The Secrets of Life with Subhas Agam. नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभी को प्रस्तुति कार्यक्रम द सिक्रेट्स अफ लाइफ अर्थात् जीवनको रहस्य कार्यक्रममा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आज काठमाडौँमा नै एउटा अद्भुत संयोग जुरेको छ। स्वामी चक्रपाणी आचार्यज्यू काठमाडौँ पाल्नुभएको अवसर जुटाएर उहाँसँग आज हामी संवाद गर्दैछौँ। आउनुहोस् समादरणीय चक्रपाणी आचार्यज्यूलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ। जय श्रीमन्नारायण। जय श्रीमन्नारायण। सन्चै हुनुहुन्छ? ठीक छ, आराम छ। यसपालिको काठमाडौँ आगमनको चाहिँ कारण के होला? भोलिदेखि हुने श्रीमद् भागवत यहीँ चाबेलमा चल्दैछ। आज पूर्वाङ्ग तयारी चल्दै थियो, हजुरसँग यसो भेटौँ भन्यो, आइयो। बहुत सुन्दर, बहुत सुन्दर। श्रीमद् भागवतमको प्रसङ्ग आउँदा अहिले विगत हुन त यो नारायण पण्डित जो हुनुहुन्थ्यो उहाँको अवसानसँगै नारायण प्रसाद पोखरेलज्यू उहाँको आगमन र अवसान सँगसँगै चाहिँ नेपालमा जुन तरिकाले श्रीमद् भागवतमहरूलाई चाहिँ विकासको लागि चाहिँ प्रयोग गरिएको छ, त्यसले नेपालमा धेरै राम्रा कामहरू पनि भएका छन्, धेरै ठुला ठुला कलेजहरू निर्माण भएका छन्। तथापि त्यो संस्कार जब सुरुवात भयो श्रीमद् भागवतम गरेर अनि त्यसबाट आर्जन हुने पैसाले गर्दा स्कुल बनाउने, हस्पिटल बनाउने आदि इत्यादि काम, त्यो सँगसँगै श्रीमद् भागवतमको कता कता चाहिँ जुन आध्यात्मिक त्यसको जुन महत्ता हो त्यो घटेर गएको हो कि भन्ने देखिन्छ। अर्कोतिर आजको जुन युवा छ, आजको युवा ध्यानको मेडिटेसनको सेन्टर छ अरे भन्दा ओ लेट्स गो भन्छ होइन, अनि आज म आइम इन दिस मेडिटेसन सेन्टर भनेर सेल्फी खिच्छ। तर श्रीमद् भागवतमको कथाको क्लासमा आज म गएँ, आज म 7 दिने चाहिँ सप्ताह मैले सुनेर आएँ, कसैले भन्दैन, किनभने युवालाई एट्र्याक्ट गर्न सकिरहेको छैन आजको श्रीमद् भागवतमले। प्रसङ्ग यहीँबाट सुरु गर्न मन लाग्यो मलाई। यसलाई चाहिँ अब युवाहरूलाई चाहिँ आकर्षण गर्नको लागि के गर्न सकिन्छ र यो श्रीमद् भागवतमको जुन 7 दिने जुन कथाको कार्यक्रम हुन्छ यसमा खास किन चाहिँ त्यस्तो रुझान भइरहेको छैन? अब के गर्ने होला? अब युवालाई त्यो कथाप्रति आकर्षण नबढ्नुको कारण र बाहिरी चिजहरूमा मेडिटेसनमा तपाईको चाहिँ अझ अहिले के भन्छ रेकी वगैरह साउन्ड हिलिङ, रेकी हिलिङ सँगसँगै योग अनि त्यसपछि गएर ध्यान धेरैहरू छन्। सबै कुराको के कुरो बुझ्नु पर्यो भन्दा अब आज त भोलि भागवत हुने भएको भएर आज हामी यो भागवतमै प्रसङ्गमै भागवत महात्म्यमै जाउँ। अब हाम्रो भोलिको प्रसङ्गको एउटा शीर्षक नै किन अहिलेकोले भागवत बुझ्दैनन् अथवा भागवतको बारेमा बुझ्न जरुरी छ, यिनै विषयमा चर्चा चल्ला। खास के त भन्दाखेरि अब मेसैसँग बुझ्दाखेरि हामीले के जान्नुपर्छ त भन्दा हाम्रो सबै चाहे योग गरौँ, चाहे ध्यान गरौँ, चाहे तपाईको चाहिँ तपस्या गरौँ, चाहे जे गरौँ, जिस्ट के हो, ज्वरो के हो त भन्दा मनलाई शान्ति मिलोस्। ज्वरो यही हो, मनलाई आनन्द मिलोस्। ज्वरो यही हो, सुख मिलोस्। यति नै हो। हजुर हजुर हजुर। हजुरले जागिर खानुहुन्छ, पैसा कमाउनुहुन्छ, यावत इत्यादि जे गर्नुहुन्छ, किन गर्नुहुन्छ भनेर भन्यो भने मैले प्रश्न गरेँ भने सुखको लागि, शान्तिको लागि, आनन्दको लागि नै हो। योग गर, ध्यान गर, जप गर, सब कुरा गर, आनन्द मिल्छ। कथा सुन पनि आनन्द मिल्छ। तर किन त्यो खालको आकर्षण छैन? हिजो नारायण प्रसाद पोखरेलका पालामा जो खालको एउटा माहौल बन्थ्यो अथवा एउटा खालको भिड एकट्ठा हुन्थ्यो अथवा सामाजिक कार्यहरूको लागि ठुला पैसाहरू उड्थे, अहिले त्यस्तो नभएको हो कि जस्तो हजुरले चाहिँ प्रकट गर्नुभयो। तर भागवत त अहिले पनि उति नै चलिरहेको छ।
त्यस्ता सामाजिक कार्यहरू भइ पनि रहेका छन्। बस यति हो कि 7 दिनलाई समय निकाल्न चाहिँ व्यक्तिले किन सकिरहेको छैन र किन युवालाई आकर्षण गर्न सकिरहेको छैन। सँगसँगै अनि 15 दिन व्यक्ति त कहीँ ध्यानमा त गइरहेछ, अफिस पनि छोडेर छुट्टी लिएर पनि गइरहेछ, 7 दिन किन गइरहेको छैन त? नेपालदेखि ईसा फाउन्डेसन सद्गुरु जग्गी वासुदेवलाई भेट्न कोइम्बटोर गइरहेछ व्यक्तिहरू। अब यस्तो छ व्यक्तिहरू यो अहिले पछिल्लो क्रममा बुझ्दै जाने क्रममा यो बुढापाकाले भन्ने कुरा हो, बुढापाकाले सुन्ने कुरा हो, भन्नेवाला पनि बुढापाकै छन् भन्ने खालको मान्यता राखेर पनि हुनसक्छ। तर के छ त भन्दाखेरि एउटा व्यक्तिहरूसँग समय छैन, 7 दिनसम्म स्थिर भएर 7 दिनसँग सुन्न सक्दैनन् भन्ने हो भने पनि व्यक्तिहरू त गइ त रहेछन्, सुनि त रहेछन्, समय त निकाली पनि रहेछन्, ती किन भागवतमा आइरहेका छैनन् भन्ने विषयमा चाहिँ अब त्यो भागवतको विषयलाई पूर्ण रूपले नबुझेर पनि हुनसक्छ। अनि एउटा पक्ष के छ त भन्दाखेरि यो भर्खरका व्यक्तिहरूले भागवत सुन्ने होइन, अलि वृद्ध भइसकेपछि बुढापाका भइसकेपछि घरमा सुन्नेले पनि बुढापाका भइसकेपछि काम गर्न सकिसकेपछि अझै पनि हामीलाई भेटेका आमा बुवाहरूले के भन्नुहुन्छ भन्दा भर्खरको हुनुहुन्छ भनौँ, अधवैँसी उमेरको हुनुहुन्छ, अनि कथा सुन्नुभयो कतै भने हामीलाई भागवत लगाउनु मन लागेको छ गुरु, हाम्रोमा नि आएर भनिदिनुपर्छ है, छोरीको विवाह गरेर पठाउँ, यताउता घर काम सकाउँ, अनि त्यही 50-60 लागिसकेपछि अनि हामीले नि सुन्ने हो। त्यो एउटा मानसिकता नै जीवनमा एकचोटि भागवत सुन्नुपर्छ भन्ने खालको मान्यतामा गएको छ। सँगसँगै के छ त भन्दाखेरि मोक्ष शास्त्र भनेर भन्छ भागवतलाई, मुक्ति शास्त्र। मुक्ति शास्त्र भनेका कारणले गर्दाखेरि एकचोटि चाहिँ सुन्नुपर्छ। अझ भारतवर्षमा त जान्नु भने हाम्रो भागवत सुने बिना जीवनै चला जात हो, एक बार सुनेको है भनेर भए पनि एउटा पण्डितजी बोलाएर एक्लै बसेर टुक्रुक्क बसेर भए पनि त्रिवेणीमा आएर भागवत चाहिँ सुनेर मर्न पाए हुन्थ्यो। मोक्ष शास्त्र हो। अनि फेरि भागवतमा आफैमा के महत्त्व छ त भागवत महापुराणको भन्दा केही गर्न नसक्ने, केही गर्ने इच्छा नभएका, केही गर्न जागर नचलेका, सदाचार छोडेर दुराचारमा लागेका भन्ने हो भने त त्यही हो न। सदाचार भनेको सन्ध्यावन्दन छोडे, तिलक आदि छोडे, खाली निधार लिएर हिँड्न थाले, कहीँ ध्यान गर्न छोडिदिए। सदाचार भन्ने जुन सदाचार थियो हाम्रा पुर्खाहरूले जो गर्दै आएको थियो त्यो सदाचारलाई छोडिदिए। सदाचार छोड्ने बित्तिकै आचार दुराचार भइहाल्यो। त्यस्ता दुराचारीहरूलाई पनि त कल्याण त गर्नु पर्यो। 3टा खालका व्यक्तिहरू छन् यो नदी पार गर्नलाई। एउटा पौडी खेल्न जानेकालाई यसरी हात चला, यसरी गर भनेर सिकाउनु पर्यो। अर्कोलाई अब डुबी त सकेको छ तर अब भेल जाने छैन, त्यो ठाउँको बारेमा राम्रो छैन भने यसरी चाड माथितिर गएर त्यो पानी घुमाउरो छोडेर माथिबाट आइज भन्यो भने निस्किन्छ। एउटालाई अब सक्दैन भने डोरी फालिदिएको छु समातेर आइज भन्नु पर्यो होइन। एउटा डोरी समात्न पनि जान्दैन, चाल्न पनि जान्दैन, त्यसलाई त जगल्टामा समातेर तानेर ल्याउनु पर्यो, उद्धार त गर्नु पर्यो। हो अहिलेका प्राणीहरूको लागि चाहिँ त्यही कपालमै समातेर गएर लिएर आए जस्तै हो कि यो। तिनको पनि त उद्धार गर्नु पर्यो। केही न केही नभएकाहरूको पनि केही नगरेर बस्नेहरूका लागि पनि त उद्धार गर्नु पर्यो भनेर महर्षि वेदव्यासले कलियुगका प्राणीहरूका लागि विशेष गरेर किन त नि के फाइदा हुन्छ त नि, के रोयल्टी आउँछ त नि महर्षि वेदव्यासका सन्तानलाई भन्दा करुणयाः भन्छ कि करुणा गरेर दया गरेर संसारका प्राणीहरूलाई उनको हित होस्, कल्याण होस्, कानले सुनेर यसो मोक्षको मार्ग प्रशस्त होस् भनेर चाहिँ बनाइएको ग्रन्थ भन्ने खालको एउटा माहौल चल्यो। त्यही भएर यो सुनेपछि मोक्ष हुन्छ, आफ्नो कर्महरू प्रायश्चित्त हुन्छ र एकचोटि सुन्नुपर्छ भन्ने कुरा मात्रै भएको भएर बुढापाकाले मात्रै सुनेका होलान्। तर त्यो श्रीमद् भागवत चाहिँ हजुरले के जान्नु पर्यो त भन्दाखेरि एउटा सागर हो। सागरमा सबै प्रकारका रत्नहरू पाइन्छन् समुद्रमा। कसले के खोज्यो त्यही श्रीमद् भागवतभित्र हजुरको व्यापार गर्नेलाई, बिजनेस गर्नेलाई राम्रो बिजनेसको ट्रिक त्यहाँ आइडियाहरू पनि छन्। त्यही श्रीमद् भागवतमा गृहस्थीहरूले कस्तो खालको गृहस्थी जीवन बिताउनुपर्छ भन्ने कुरा त्यही भागवतमा छ। धर्म अर्थ काम मोक्ष चारवटै पुरुषार्थका कुरा त्यहाँ छन्। ल गुरु मलाई बिजनेस गर्नु छ, व्यापार स्टार्ट गर्नु छ, मलाई भागवतबाट व्यापारको राम्रो टपिक्स निकालेर दिनु भन्ने हो भने म अहिले निकालेर दिन्छु। ल मानव हजुरलाई बिजनेस गर्न मन लाग्यो, म भागवतमा एउटा यस्तो राम्रो श्लोक छ, शुक्राचार्य दैत्यका गुरु, दैत्य गुरु शुक्राचार्य, देवताका गुरु बृहस्पति, वामन नाम गरेका भगवान बलि कहाँ माग्न जानुभयो। माग्न गइसकेपछि अनि अब वामन त नारायण बलि दिने भनेर बसेका छन्। माग्न गएका बेलामा बलिले सङ्कल्प गरेर वामनलाई दिँदै हुनुहुन्थ्यो।
दिने बेलामा शुक्राचार्य त आफ्नो शिष्यको त हित गर्नु पर्यो। शुक्राचार्य परबाट देख्नुभयो सानो सानो डल्लो डल्लो 52 अङ्गुलको भनेर बामन के पुड्के भन्छ नि हाम्रो 52 भन्छन् नि त पुड्के बनेर जानुभएको। अनि अब त्यो पुड्के बनेर गए पनि पछि चाहिँ सङ्कल्प गरेर बलिले दिए भने त यिनले विराट स्वरूप धारण गरिदिन्छन्, सारा सम्पत्ति यिनको हडप दिन्छन् भन्ने जानेर शुक्राचार्यले गएर बलिलाई सोध्नुहुन्छ, ए बलि चिन्दैछस् यहाँलाई भन्दा चिन्छु, 52 हुन्, ब्राह्मण हुन्, माग्न आएका 3 पाइलो जमिन मागेका छन्, दिन लागेको नदे एस नारायण साक्षात् भनेका छन् कि त्यति बेला, एस वै रोचने साक्षात्, हे बलि यो साँच्चै इन्द्रको कार्य सम्पन्न गर्नको लागि उपेन्द्र बनेर आएको हो, यो त नारायण हो, नदे नदे भन्दाखेरि कहाँ नदे भन्न पनि सिकाउनुहुन्छ गुरुले भन्छन् बलिले। त्यो शुक्राचार्यले त्यहाँ एउटा राम्रो श्लोक बताउनु भएको छ, व्यापारीहरूलाई काम लाग्छ, बिजनेसम्यानहरूलाई काम लाग्छ। हेर भाइ, दानको पनि आफ्नो महत्त्व छ। कति दान गर्नुपर्छ अरे त भन्दा हामी जीवनमा हजुरले मैले अथवा कसैले पनि अहिलेको जति पनि दौडधुप छ त्यो दौडधुपको एउटै उद्देश्य छ रुपियाँ, नामै रुपियाँ। हाम्रो गुरु भन्नुहुन्थ्यो कि रोया पाया रुपियाँ, नरोइ त त्यो आउँदै आउँदैन अरे। एउटा व्यापारी दोकानमा बसेको छ, होइन नि भाइ यार 100 त मेरै पर्छ, तिमीलाई 80 मा कसरी दिन्छु प्लिज, त्यसो नभन भन्छ, त्यो ग्राहकसँग रोइरहेछ। एउटा खलासी गाडीमा बसेर रोइरहेछ, नरोइकन बिन्ती नबिसाइकन हजुरजी हजुरी नगुरिकन पाइँदैन, त्यो रोया पाया रुपियाँ। त्यो हर कोहीलाई रुपियाँ चाहिएको छ, रुपियाँ बिना संसार चल्दैन। टका धर्म टका कर्म टकैव परमो सुखम यस्य पार्श्वे टका नास्ति सा टक टकायते भन्थे कि होइन। पैसा नभए पनि सुख छैन, भए पनि सुख छैन। त्यो रुपियाँ कमाउनको लागि सब मान्छे दौडिरहेका छन्। त्यो रुपियाँलाई कसरी विनियोजन गर्ने, रुपियाँ किन कमाउने, पैसा किन कमाउने, कसरी कमाउने भन्ने त्यहाँ एउटा राम्रो चिज छ, म बताउँछु। हाम्रो हातमा कतिवटा औँला छन्? 5वटा औँला। पैसा कमाउने पनि यिनै 5वटा औँलाले। हातका मैला सुनका थैला के गर्नु धनले भने पनि धन त चाहियो नै। हिन्दीमा एउटा भनाइ छ नि त, पैसा सब कुछ है ही नहीं, पैसा माँ बाप से बढ़कर है ही नहीं, माँ बाप से कम भी नहीं है भने जस्तै के। पैसा भगवान से बढ़कर है ही नहीं पर भगवान से कम भी नहीं भने जस्तै पैसाको त्यत्रो महत्त्व छ। त्यो पैसा यो 5 औँलाले कमाउने हो। किन कमाउने? अब हजुरले पैसा कमाउनुहुन्छ, पैसा कमाइसकेपछि किन कमाउने भनेर भन्यो भने हजुरमा होला एउटा राम्रो काठमाडौँमा घर भए, त्यसपछि एउटा चिटिक्क गाडी भए, आफ्नो इन्कमको सोर्स बन्नेवाला एउटा राम्रो व्यापार भए, एउटा हुन्छ व्यापार प्रशस्त भएकाहरूको, राम्रो गाडी घोडा भएकाहरूको के छ त भन्दा राम्रो शरीर भए, शरीरमा फिटनेस भए, होइन भन्छ केही न केही छ। तर सम्पत्ति किन कमाउने अरे त भन्दा 5 चिजका लागि कमाउने। पहिलो धर्माय, तपाईँले महिनाको 25,000 रुपियाँ कमाउनुहुन्छ भने 5,000 धर्मलाई छुट्याउनु, 5,000 धर्मका लागि भनेर छुट्याउनु, धर्माय। धर्माय यशसे, दोस्रो यश कीर्तिका लागि। पैसा त कमाउनु भएको छ, कसैले चिन्दैन, कसैले जान्दैन, कसैले तपाईँलाई गन्दैन, पैसा कमाएको मान्छे होइन तपाईँ। पैसा त कमाउनुहुन्छ तर धर्मको लागि, तीर्थव्रत धर्म पितृकार्य पुण्य आदि यतादिका लागि पैसा खर्चै गर्नु न भने तपाईँ पैसा कमाएको व्यक्ति होइन। धर्मलाई पनि थोरै लगानी गरेको होस्। धर्म यशसे, यश कीर्तिका लागि पनि अलिकति लगानी गरेको होस्। धर्म यशसे अर्थाय, फेरि पैसा कमाउनु भयो 25,000 रुपियाँ महिनाको कमाउनुहुन्छ भने त्यो कमाउने व्यवसायलाई टेवा पुग्नको लागि 1% भनेको एउटा भाग खर्च गर्नु। अर्थाय अहिले गर्छन् त, बचत गर्छन्, इन्भेस्ट गर्छन्, कतै एफडीमा राख्छन्, त्यो पुरै होइन अरे के, केही प्रतिशत, 1 भाग मात्रै। 5 भाग लगाउने, 5 भाग 1 भाग। 1 भाग धर्मको लागि, 1 भाग यश कीर्तिका लागि, चन्दा चन्दा दिने, केही राम्रो कर्म गर्ने, नाम फलानु आउनुभयो भने च्यादा नाम पनि जान्नु पऱ्यो नि त। धर्माय यसै अर्थाय। अर्को कामाय, पैसा कमाउनुहुन्छ तर घरमा गयो भने ओहो गुन्द्रुकको पानी खाएर बसिरहेछ व्यक्ति, के पैसा कमाएको छ तर खानै जान्दैन भने पनि पैसा कमाएको अर्थ रहेन अरे के। 1 भाग खानालाई पनि छुट्याउनु, घरमा फलफुल नटुटोस्, घरमा आएका व्यक्तिलाई यसो खुवाउन पनि पुगोस्, आफूले पनि खाएको होस्, मान्छे पनि खाएकोलाई। पैसा कमाएको छ हेर्दै मर्न लाग्यो जस्तो नहोस्। उयो इन्डियातिर भिखारीलाई पक्रियो अरे पुलिसले एक दिन, भिखारी अनि पक्रेर लिएर गएर चेक गर्दाखेरि 1 लाख रुपियाँ निक्लिएछ। के काम त तँ 1 लाखको? आफू त भिखै मागेर बसिरहेछ होइन।
त्यो एक भाग खान पिउन लाउन रमाइलो गर्न चिटेको कपडा लगाउनको लागि पैसै भनेर अलिकति एक भाग आफ्नो लागि पनि खर्च गरोस्। अब बच्यो पाँचौँ भाग, 5 नम्बरको भाग, त्यो हो स्वजन आय छ। पैसा कमाउनु भएको छ तर न कहिल्यै दाइलाई 2-4 हजार रुपियाँ दिनुभएको छ, न कहिल्यै बहिनीलाई केही दिनुभएको छ, न कहिल्यै इष्टमित्रलाई सहयोग गर्नुभएको छ। स्वजनको लागि, आफ्नाका लागि, इष्टका लागि भनेर त 1 रुपियाँ चुहाउनु न भने त पैसा कमाएको व्यक्ति चाहिँ होइन। स्वजन आय छ। आफ्ना इष्ट परे ल भाइ चला सके तिर्ला नसके भइगयो भन्नको लागि पनि पैसा कमाउने अरे कि। त पैसा के लागि कमाउने? धर्माय यशसे अर्थाय कामाय स्वजनाय च पञ्चधा विभजन वित्तन इहा मूत्र च मोदते। यो भागवतमा लेखेको श्लोक हो नि त। वृत्तान्त यो छ। पैसालाई कसरी युटिलाइज गर्ने होला भन्ने कुरा त बुढापाकाले मात्रै सुन्नुपर्छ त? युवाले पनि त सुने हुन्छ, व्यापारीले पनि त सुने हुन्छ। यसरी उसले आफ्नो त्यो धनलाई विभाजन गर्न जान्यो भने ऊ थोरै कमाए पनि बडा सुखी छ। ब्यालेन्समा छ कि उसको ब्यालेन्स, उसको ब्यालेन्स नै ब्यालेन्समा छ। 25,000 रुपियाँ कमाएको छ, अलिकति धर्म गर्न गर्न नि भ्याएको छ, शरीरलाई चिटिक्कको राम्रो कपडा लाएर खान हिँड्न पनि भ्याएको छ। यहाँ नजानेर पनि एकैचोटि 25,000 रुपियाँ कमाएको छ, 50,000 को टिभी हालेर पनि त खान नपुगेको। महिनाको 25,000 रुपियाँ कमाइरहेको छ, 50,000 को टिभी हालिदियो यो महिनामा। अनि कता कटौती गर्नु पर्यो? खानातिर नि कटौती गर्नु पर्यो। सबै कटौती नगर, टक्क मिलाएर लिएर जाऊ, सबै पुग्छ। यो एउटा पैसा कमाउनेवालालाई पैसा कमाउने, पैसालाई युटिलाइज गर्ने सूत्र हो। पैसा कमाउन नसकेर दुखी भन्दा पनि पैसालाई प्रयोग गर्न नसकेर दुखी भएका मान्छे प्रशस्तै भए। त्यो पनि भागवतमै आउँछ। अनि सन्तान नभएका, बिचारा सन्तान नभएर भागवतमा 1-2 ठाउँमा सन्तान नभएकाहरूलाई अमोघ अनुष्ठानका विधिहरू छन्। यो विधिले त्यो अनुष्ठान गर्यो। हामीले कति गरिदियौँ? त्यो अनुष्ठान गरिदिएर सन्तान भएका उदाहरणमा छन्। अहिले किन लाइभमा फलानु व्यक्ति भन्नु पर्यो र होइन? म जान्न चाहन्छु स्वामीजी भनेर भन्नु भने भागवतकै कारणले गर्दा, भागवतकै अनुष्ठानको द्वारा छोरछोरी जन्मिएका व्यक्ति 2-4 जना देखाउँ त भन्नु भने तपाईँलाई प्रत्यक्ष देखाइदिउँला म। त्यहाँ राम्रा सन्तान निसन्तानहरूका लागि अनुष्ठानबाट हुने। त्यसो भए त डाक्टर साइन्सलाई नै च्यालेन्ज दिएको होला भन्न। केही कुराहरू साइन्सभन्दा पर पनि त हुन्छन् नि। जस्तै मेडिटेसनका कुराहरू यो साइन्सभन्दा पर हुन्छ। अचम्मको चिज छ नि त। तपाईँको आँखाबाट पानी निकाल्नको लागि सुई नै चुहाउनुपर्छ, केही नै चुहाउनुपर्छ भन्ने छैन नि त। केही यस्ता वचनहरू पनि छन् जसका वचनको थ्रु हजुरलाई एकदम चित्त दुखाएर आँखाबाट पानी निकाल्न पनि सकिन्छ, होइन? यस्ता धेरै कुराहरू छन् जो विज्ञानभन्दा पर पनि छन्। त्यहाँ सन्तान निसन्तानहरूका लागि, सन्तानको लागि राम्रो उपायहरू पनि छन्। त्यही भागवतभित्र खगोल, भूगोल, खगोलको बारेमा पनि राम्रो विषयहरू छ। त्यही भागवतभित्र सबै कुरा छ। अब खोज्नेले कसरी खोज्छ भन्ने कुरा हो। फेरि विचार गर्नु होला, जति पनि ठुला यो मोटिभेसनल स्पिच दिनेहरू व्यक्तिहरू छन्। अहिले मैले ठ्याक्कै त्यही कुरा सम्झिरहेको थिएँ कि त्यो गीतामा नपसिकन, भागवतमा नपसिकन, होइन? तपाईँको यो सन्दीप माहेश्वरी, तपाईँले अहिले कुरा गर्नुभएको विवेक, यिनीहरूको मैले 2-4 वटा चाहिँ शिवखेडा, यिनीहरूको सबैको हेर्छु नि। यिनले भन्न खोजेका कुरा सबै हामीले त घर घरै भन्दै हिँडिरहेछौँ। यिनले भन्न खोजेका कुरा फिगलियर जो भनिरहेका छन् नि, त्यो त हामीले घर घरै भनेर हिँडिरहेका छौँ। हामीले के गर्यौँ त भन्दाखेरि धर्मतिर जोड्यौँ, हामीले सनातनतिर जोड्यौँ, उनीहरूले लाइफतिर जोड दिए। जीवन जिउने कला भनेर हुन्छ कि के भनेर हुन्छ कि आर्ट अफ लिभिङ भनेर हुन्छ कि के भनेर हुन्छ, होइन? हामीले चाहिँ सबै त्यतैबाट लिएर आएर, सबै शास्त्रका कुराहरू लिएर आएर, अनन्त शास्त्र छन् नि त। महाभारतमा नटेकिकन महाभारतमा भएका राम्रा राम्रा श्लोकहरू तिनीहरूले अङ्ग्रेजीमा बनाएर हाल्यो भने फलानोले लेखेको, के अरे चाहिँ तपाईँको चाहिँ सेक्सपियरले लेखेको अथवा फलानाले लेखेको, ऊ कुन जरोमा टेकेर आयो त भन्दाखेरि सनातनभित्र भएकै कुरा। यति धेरै कुराहरू छन् शास्त्रभित्र भएका कुराहरू जो हाम्रो जीवनमा सबैतिर प्रयोग हुनसक्छ, सबैतिर प्रयोग हुनसक्छ। जीवन जिउन पनि प्रयोग हुनसक्छ, त्यसपछि गएर आर्थिक पाटोलाई पनि सहयोग हुनसक्छ, अनि धार्मिक पाटोलाई पनि सहयोग हुनसक्छ, भौतिक चिजलाई सबैलाई। भागवतभित्र यो होइन कि भागवत 4 अक्षर छ, सबै 4 पुरुषार्थ दिन्छ क्या त्यसले। अब मलाई एउटा प्रश्न छप्न दिनु है त। अहिले मेरो कार्यक्रम, हाम्रो यो कार्यक्रम हेरेर, माफ गर्नु होला मेरो भन्न आयो, हाम्रो कार्यक्रम हो,
यो कार्यक्रम हेरेर मलाई यति धेरै फोन आउँछ युवाहरूको र ती युवाहरूले चाहिँ अधिकांशतः मलाई हिजो पनि मैले गरिरहेको थिएँ मलाई हरेक दिन केही घन्टा त म ती युवाहरूलाई मोटिभेट गर्नलाई मलाई समय खर्चिनुपर्छ त्यति धेरै फोन आउँछ कस्तो कस्तो फोन आइरहेछ भने म एउटा तान्त्रिककोमा गएँ उसले मलाई यो यस्तो यस्तो विधि गरायो म बौला जस्तो भइसकेँ यो गरेँ ऊ गर्यो यस्तो यस्तो गर्यो कहिले मलाई हेलुसिनेसन भयो कहिले के भयो कहिले भूत देख्छु कहिले प्रेत देख्छु कहिले महादेव देख्छु के म त बौला जस्तो भइसकेँ मलाई के गर्ने लाउनु गुरु म त साराको भन्दा सुन्दा आत्तिएर तपाईँले यत्रोको इन्टरभ्यू लिनुभएको छ तपाईँको कुरा ठिक लाग्यो तपाईँले मलाई केही भनिदिनु पऱ्यो भनेर फोन गर्छ कसैले चाहिँ मेरो चाहिँ मलाई यो गुरुले गएर हिप्नोटिजम गरेको यत्रो पैसा खाइदियो यो गर्यो ऊ गर्यो म के गरौँ कसैले भन्छ म त्यहाँ गएँ यो ध्यान गर्न गएँ त्यहाँ त पैसै लुटालुट रहेछ त्यहाँ ध्यान गर्न गयो त्यहाँ पनि पैसा माग्छन् जहाँ त्यहीँ गयो जुन आश्रममा गए पैसा मात्रै मागिरहेछन् सबैतिर लुट छ के गर्ने होला कहाँ जाने होला यति धेरै युवाहरू नि कहीँ मेडिटेसनको नाममा ठगिएको छ तन्त्रको नाममा ठगिएको छ हिप्नोटिजमको नाममा ठगिएको छ योगको नाममा ठगिएको छ धेरै ठाउँमा ठगिने यी सबै संस्थाहरू ठगिरहेछन् यो क्रममा मैले के देखेँ भने हाम्रो नेपाली युवाले श्रीमद् भागवतमको 7 दिनको एउटा क्लास पराशरजी महाराजले गरेको कथा राजनजी महाराजको कथा राजेश्वरानन्दजीको कथा हैन यी कुनै पनि महाराजजीहरूका कथाहरू सुनेका छैनन् उनीहरूले त्यो कथामा हजुरको कथा जुन कथामा जुन त्यो दिव्यता छ त्यही एउटा 7 दिनको कथाको चाहिँ अडियो उसले सुनेर उसको जीवन पुरै रूपान्तरित हुन सक्छ भन्ने कुराको उदाहरण म छु मेरो जीवन म पनि धेरै ठाउँमा ध्यान गर्दै गएँ समाधिदेखि लिएर ठुला सारा चिज साधना गरेर जब श्रीमद् भागवतम सुने मैले त्यसपछि मलाई बोध भयो कि म कस्तो मूर्ख रहेछु म कहाँ दौडिरहेको आफैसँग हिरा छ भिख मागेर बसिरहेको छु भन्ने बोध भएको थियो कि मलाई त्यसले गर्दा यो कुरासँग जोडेर भनिदिनुहोस् त कि आजको युवाले ध्यानको क्लासमा जान्छ कहाँ जान्छ तर श्रीमद् भागवतमको 7 दिनको क्लास सुनेर उसले आध्यात्मिक उडान जुन गर्न सक्छ त्यसको बारेमा बताइदिनुहोस् त श्रीमद् भागवतमले आध्यात्मिक उडानको लागि त जेट जस्तो काम गर्छ नि होइन र एकदम अब सुन्नु हो सूर्य पत्ता लगाउनको लागि हजुरलाई सूर्य देख्नु छ भने हजुरको वैकल्पिक उपाय के होलान् सूर्य देख्न मन लाग्यो भने एउटै चिज हो सूर्य उदाउनको लागि इन्तजार गर्नुपर्छ बिल्कुल न टर्च बालेर खोजेर हुन्छ न अन्य धेरै कुरा गरेर हुन्छ कीर्तिपुरमा हुनुहुन्छ झ्यालमा बस्नु भएको छ सूर्य देख्न मन लाग्यो भने सूर्य उदाउने प्रतीक्षा गर्नुपर्छ बिल्कुल एकदम बुझ्यौ नि सूर्य उदाउने प्रतीक्षा गर्नुपर्छ त्यसरी नै के बुझ्नु पर्यो त भन्दा भित्रपट्टि एउटा सूर्य उदाउन जरुरी छ म अहिलेको युवाहरूलाई अथवा आत्तिएकालाई छटपटिएकालाई व्यापार गरेकालाई जे तनाव छ उनलाई म के भन्न चाहन्छु भन्दा पहिलो अभ्यास चाहिँ गर पहिलो अभ्यास के थपक्कै बसेर कथा सुन्ने गर एकैचोटि फल प्राप्त गर्ने कोसिस गर्यो भने सबै कुरा बिग्रिन्छ थपक्क बसेर सारा फोन स्विच अफ गरेर सारा आग लगे बस्ती में हम रहे मस्ती में भन्ने हिसाब राखेर पहिला थपक्कै बस्ने गर थपक्कै बसेर जहाँ कथा हुन्छ यो ध्यानतिर नलाग हेर्नु होला संसारमा सबभन्दा निशुल्क रूपमा धेरैभन्दा धेरै महँगो चिज पाइने चिज ठाउँ भनेकै कथा हो निशुल्कमा एकदमै महँगो अमूल्य चिज पाइन्छ त्यो हो कथा कसैले कथा लगाएको छ तपाई त्यहाँ गएर थपक्क बस्नु 3 घण्टा केही गर्न पर्दैन गोडा दुख्छ गोडा लम्पसार पारेर बस्नुस् एनी हाउ जसरी गरेर बस्नुस् यी दुईटा कान खोल्नु पर्यो दुईटा कान खोलेर बस्नु अहिलेको युवालाई म के भन्छु थपक्कै बस जहाँ कथा हुन्छ युवा चाहे वृद्ध जो जहाँ कथा हुन्छ त्यसको लागि समय निकाल आजभोलि त सामाजिक सञ्जालको युग छ युट्युबहरुमा फेसबुकहरुमा जताततै कथाका कुराहरू आउँछन् पोस्टहरु हालिरहेका हुन्छन् ए फलान ठाउँमा कथा हुँदै रहेछ हैन भन्ने थाहा हुन्छ अनि त्यो कथा थाहा पाउँछ भने समय निकालेर आऊ थपक्कै बस बसिसकेपछि आज बस भोलि बस पर्सि बस निको पर्सि बस आफ्नो मेहनतले सूर्य उदाउँदैन हर प्रयत्न गर्नु के
तपाईँले त्यो सूर्य नउदाएसम्म तपाईँले देख्न मिल्दैन। तपाईँ ध्यान गर्नु, योग गर्नु, तपस्या गर्नु, चाहे जे गर्नुहोस्, तपाईँ बसेर कथा सुन्दै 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 सत्सङ्ग गर्दै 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 जानु, आफै यहाँ सूर्य उदाउँछ, हृदयमा आफै सूर्य उदाउँछ। आफै सूर्य उदाइसकेपछि त्यसै हजुरलाई उज्यालो देखिन थाल्छ क्या, आफै मार्ग प्रशस्त हुन्छ। तर एकैचोटि यो गरे हुन्छ कि त्यो गरे हुन्छ कि त्यो गरे हुन्छ र त मिल्दैन। तर के गर्नुपर्छ, यिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु, चाहे जो होस् उनीहरूलाई के भन्न चाहन्छु, थपक्कै एक ठाउँमा बसेर केही दिन सुन्ने बानी गर। आज सुन, कथामा सुन्दा के हुन्छ नि त, वक्ता माथि हुन्छ, तल आफू बसेर सुन्न सकिन्छ। मनमा शङ्काहरू आएर सँगसँगै तर्क गर्न मन लाग्दैन। सुन्दै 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 जाँदाखेरि पछि आफै उत्तर मिल्दै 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 जान्छ। आजको दिनमा 4 कुरा बुझ्नुहुन्छ, भोलिको दिनमा 4 कुरा बुझ्नुहुन्छ, पर्सिको दिनमा 4 कुरा बुझ्नुहुन्छ। बुझ्नु नि, जति नै को व्यक्ति त्यहाँ बस्न सक्दैन त भन्दा जसका मनमा पाप भरिएको छ बस्न सक्दैन। कसरी थाहा हुन्छ त त्यो व्यक्ति पापी हो भन्ने? यो पनि त जान्नुपर्ने। उसको मनभित्र पाप छ भन्ने कुरा कसरी जान्ने त भन्दा, यदि कुनै एउटा राम्रो व्यक्तिले निस्वार्थ भावमा सदुपदेश दिन्छ र दिएको सदुपदेशलाई को हो यो मलाई सदुपदेश दिने, के खाँचो यसलाई मलाई सदुपदेश दिनको लागि, सन्ध्या गर भन्छ मलाई, बाहुनको छोरो बाबु टुप्पी राखेर हिँड भन्छ मलाई, जनै लगाऊ भनेर भन्छ मलाई, को हो यो मान्छे भनेर सदुपदेश दिने व्यक्तिप्रति रिस उठ्छ भने ऊ पापले भरिएको छ भन्ने जान्नु। के भनेको छ र उसले बिचरा सदुपदेश दिएको छ, सदुपदेश दिएका प्रति रिस उठ्छ भने उसको दोष पनि होइन के, उसभित्र बसेको पापको दोष। त्यो दुर्योधन भन्ने थियो नि, दुर्योधन दुशासनहरू थिए के, यिनी नपढेका थिएनन् नि, ज्ञानी थिए। रावण कम ज्ञानी थियो, नपढे, यिनले पढेका पनि छन्, हेरेका पनि छन्, जाने पनि छन्। के भन्छन् अरे भन्दा, आई नो, मलाई थाहा छ, तर मलाई किन यतै प्रेरित गरिरहन्छ, यतै जाम हुन्छ, उतै जाम हुन्छ। के ती अहिले कुलतमा फस्नेहरूले धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर लेखेको पढ्न जान्दैनन् र? जान्दछन् नि त। त्यहाँभित्र भएको एउटा केही चिज छ के उनलाई अग्रसर गर्छ, त्यो हो उनीहरूको सङ्गति। कस्तोको सङ्गति गरेका छन्, सङ्गति नै हो। उसले जाने पनि छ, किताबमा पढेको पनि हो, सबै बाबाआमाले भनि पनि रहेछन्, तर उसलाई गल्ती किन लागिरहेको छ त त्यो भनेको भन्दा उसको सङ्गति जुन छ गलत छ। त्यसले गर्दा सदुपदेश दिनेप्रति ऊ कटाक्ष गर्छ, सदुपदेश दिनेप्रति ऊ रुष्ट हुन्छ भने पापले भरिएको छ। त्यो व्यक्ति कथामा गइहाल्यो, बसिहाल्यो भने पनि या त धेरै बेर बस्न सक्दैन, बसिहाल्यो भने पनि राम्रो पक्ष भन्दा पनि नराम्रो पक्षको कोट्याइरहन्छ, केलाइरहन्छ, बसिरहन्छ। हरेक ठाउँमा राम्रो पक्ष नराम्रो पक्ष हुन्छ नै। यो सामाजिक सञ्जालमा मैले हेर्दै गइरहेको थिएँ। अहिलेको मान्छेलाई टाउकै काटेर दियो भने पनि हेत्तेरी अलि तलबाट काट्नु पर्दैन भनेर केही न केही आक्षेप त लगाएकै हुन्छ, केही गरेर सुख छैन। तर के भन्छु भन्दा, थपक्कै बसेर सत्सङ्ग सुन्ने बानी गर्यो भने आज सुन्ने 4 कुरा आज जानिन्छ, भोलि सुन्ने 4 कुरा भोलि जानिन्छ, पर्सि सुन्ने 4 कुरा पर्सि जानिन्छ। सुन्दै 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 गइसकेपछि मैले धेरै कुरा जानेको रहेनछु भन्ने कुराको ज्ञान हुन्छ। यही कोठा छ हजुरको, यो कोठामा हजुरले भएको टिभी, यो हजुरको यो गमला, यो हजुरको यो र्याक सबै हजुरले देखिरहनु भएको छ। केले देखेको त भन्दा आँखाले देखेको भन्ने लागिरहेको छ नि त। आँखाले देखेको भन्ने लागिरहेको छ। आँखाले देख्ने हो भने त औँसीको रात होस्, लाइन गएको होस्, आँखा हुँदाहुँदै पनि त यो देखिँदैन नि त। अन्त आँखाले देखेको भनेर कसरी भन्न सकिँदो रहेछ त? आँखाले देखेको हो, मेरो आँखाले देख्ने हो भन्ने कुरा मात्रै हामीलाई ज्ञान छ नि त। तर औँसीको रात अँध्यारो एकदम चुक जस्तो भएको बेला त आँखा हुँदाहुँदै पनि, यति राम्रो तगडा आँखा हुँदाहुँदै पनि देखिँदैन। प्रकाशको कति जरुरी रहेछ आँखालाई। प्रकाश नभए आँखा हुनुको पनि अर्थ रहेनछ। सूर्यको किरण नभए आँखा भए पनि काम रहेनछ, हैन? त्यस्तै बत्ती कसका लागि भन्ने आँखा भएकालाई नै बाल्ने, आँखै नभएकालाई बत्ती के बाल्ने? त्यो सत्सङ्ग पनि अलिकति झुकाव भएका, अलिकति आफ्नो जीवनको बारेमा जान्न खोजेकाहरूलाई चाहिँ त्यो सत्सङ्गले काम गर्छ। अलिकति आँखा छ देख्न खोज्नेवाला नै बत्तीको उज्यालोले काम गर्छ। आँखै छैन त्यसलाई बत्ती बाले र मटकरी बाले पनि के अर्थ रह्यो र? त्यो आँखा हो
निर्मत्सर भन्छ के, मनमा मात्सर्य नहोस्, अर्काको उत्कर्ष देखेर अर्काको चाहिँ प्रगति देखेर डाहा नलागोस्, मै सबभन्दा ठुलो हुँ भन्ने अभिमान नहोस्, केही होइन म भन्ने व्यक्तिले चाहिँ सत्सङ्गबाट धेरै कुरा लिन सक्छ, जान्न सक्छ, बुझ्न सक्छ। हजुरले भन्नुभयो अहिले सत्सङ्ग गरिसकेपछि त्यसको महिमाको बारेमा जानिसकेपछि सबभन्दा मेन कुरो बसेर 3-4 घन्टा सुनिसकेपछि, सुन्नलाई ध्यान केन्द्रित गरिसकेपछि, आज सुन्यो भोलि सुन्यो गर्दै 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 जाँदाखेरि 4 कुरा सिकिन्छ, 4 कुरा जानिन्छ। जान्दै गइसकेपछि अनि आफै उदाउने हो। तपाईँ हाम्रो प्रयत्नले सूर्य उदाउँदैन, तपाईँले के गर्ने हो त भन्दाखेरि एकदम अडिग रहेर उसैको कृपाले उदाउने हो। हृदयभित्र भगवान् प्रकट भएर हृदयभित्र भगवान्को त्यो आनन्द पाउनको लागि पनि भगवान्कै कृपा हुनुपर्छ। मलाई चाहिँ एउटा कुरा के सेयर गर्न मन लाग्यो भने मैले मेरो आध्यात्मिक सुरुवात बाहिर कुनै एउटा संस्थाबाट गरेँ। ओशो सन्यासी थिएँ म, अहिले पनि ओशोलाई म गुरु मान्छु, श्रद्धेय हुनुहुन्छ मेरो, उहाँले मेरो आँखा खोलिदिनु भएको हो। उहाँको प्रवचनहरू सुनिन्थ्यो, ओहो संसारमा योभन्दा अद्भुत कुरा कहाँ छ होला भन्ने लाग्थ्यो। पछि जे कृष्णमूर्ति लगायतका अब अहिले जग्गी वासुदेवजी लगायतका विभिन्न साधु सन्तहरूका कुरा, इभन शिव खेराका जिताप्की भन्ने त्यति बेला खुब फेमस थियो, त्यो पढिन्थ्यो। त्यो पढ्दा कति दिव्य कुरा भनेका हुन् यिनीहरूले, ओहो कहाँबाट ल्यायो होला यी कुराहरू भन्ने लाग्थ्यो। जब मैले भागवतमको कथा सुने मलाई त हाँसो लाग्यो। हाँसो किन लाग्यो भने ओहो यो रहेछ सोर्स, सबैले चाहिँ उधारो लिँदै बताउँदै गरिरहेको रहेछन्। म चाहिँ उनीहरूलाई ब्रह्मज्ञानी सम्झिरहेको थिएँ। जुन सोर्समा चिज छ त्यो सोर्सको तिर नगएर म कहाँ आगा बिगामा बसिरहेको। राजस्थानमा ठुल्ठुला बुट हुनन्, संस्कृतमा एउटा उक्ति छ के, निरस्ते पादपे देशे एरण्यपि द्रुमायते अरे के, रुखै बिरुवा नभएको मरुभूमिमा बयरको बुटो बहुत ठुलो बुटो अरे के, बहुत ठुलो, ओहो यत्रो योभन्दा ठुलो बुटो हुँदैन भन्ने हुन्छ अरे के मरुभूमिमा। त्यस्तै त्यो सागरको बारेमा नजानेका, त्यो सत्सङ्गको बारेमा नजानेका, त्यो ठुलो सागरको बारेमा नबुझेकालाई त यी 2-4 जना मोटिभेसनल स्पिच दिनेहरूले त पल्टामा पुरै चाहिँ पुल्टाएर राखेका छन्, रपेटेर त्यतिकैमा राखिरहेका छन् नि त। सास त त्यही भएर जहिले पनि के बुझ्नु पर्यो सुभाषी भन्दा, आध्यात्मिक मार्गमा मेरो मौलिक चिन्तन हो, मेरो आफ्नो व्यक्तिगत अनुभव हो, मेरो सोच हो भनेर प्रकट गर्नेका पछाडि लाग्नुभयो भने न उनको कल्याण हुन्छ न तपाईँको कल्याण हुन्छ। यो वेदबाट आएको हो भन्ने त्यसको जुन जरो वेद छैन भने जति नै ठुला ठुला महागुरुहरू नै किन नहुन्, आफू पनि शङ्कराचार्य भन्नुहुन्छ समूढो, त्यो मूर्ख हो, अन्यानपि मोहयति अरे, अरूलाई पनि खाल्टामा हाल्दैछ, आफू त खाल्टामा जाँदैछ छ, अन्यानपि अरूलाई पनि। वेद यस्तो परम्परा हो, ईश्वरलाई जान्नको लागि ईश्वरले कृपा नगरिकन ईश्वरलाई जान्न, ईश्वरलाई कसरी जान्ने भनेर हजुरले कसैलाई गएर सोध्नुभयो भने दुनियाँले दुनियाँ कुरा बताउलान्, तर ईश्वरलाई जान्नलाई ईश्वरले नै कृपा गर्नुपर्छ, यही हो एन्सर। त ईश्वरले के कृपा गर्छ त, मलाई आएर कृपा गर्छ त भन्दा ईश्वरले कृपा गरेर हाम्रो लागि एउटा वेद दियो अरे क्या। ईश्वरले नै वेद दिएर त्यो वेद ब्रह्मादि हुँदै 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 स्टेप बाई गरेर अहिले भागवतमा पुगेको। भागवतकै सार, वेदकै सार भागवत। गीतामा सबैभन्दा अन्तिमको श्लोक हो, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। यो श्लोक हो। गीता सकिन्छ अनि यही श्लोकबाट भागवत सुरु हुन्छ। गीता सकिन्छ, यही श्लोक भागवत हो के। सर्वधर्मान् परित्यज्य भन्न खोज्यो के त भन्दा सबै धर्महरूलाई छोडेर माम एकम शरणम व्रज, मेरो एउटाको शरणमा आऊ, अहम त्वा म तिम्रा सर्व पापेभ्यो सबै पापहरूलाई नष्ट गरेर मोक्षयिष्यामि मा शुच, अभयम सर्वभूतेभ्यो मोक्षयिष्यामि मा शुच, म मोक्ष दिन्छु। यहाँ सर्वधर्मान् परित्यज्य सबै धर्मलाई छोडेर भन्नुको अर्थ के? होम शान्ति भन्न खोजे हो, मुसलमान धर्म भन्न खोजे हो, क्रिस्चियन धर्म भन्न खोजे हो त भन्दा
यो कर्म गर्ने व्यक्तिले इन्द्रियलाई प्रयोग गर्छ। नाकको धर्म के? सुन्नु। कानको धर्म के? सुन्नु। बुढापाकाले मेरो त आँखाले धर्म छोडे बाबु भन्छन् नि। आँखाको धर्म हेर्नु, कानको धर्म सुन्नु, नाकको धर्म सुँग्नु, जिउराको धर्म थाहा पाउनु। इन्द्रियका आफ्ना धर्म छन्। यी इन्द्रियका आफ्ना धर्म गरेर व्यक्तिले के खोजेको छ? सुख। व्यक्तिले सुख पाउनको लागि केलाई प्रयोग गरेको छ? यिनै इन्द्रियको धर्मलाई युज गरेर न सुख खोजिरहेछ। नाकबाट पाउने सुख नित्य होइन। कानले सुनेर प्रशंसा सुनेर अर्काले मेरो प्रशंसा गरिदिए कति मजा आउँथ्यो नि भनेर कानबाट जुन प्रशंसा सुनेर आनन्द लिने तिम्रो बानी परेको छ, त्यसैलाई सत्य मानिरहेका छौ। त्यो सत्य होइन। कानको धर्म छोडिदेऊ, आँखाको धर्म छोडिदेऊ, नाकको धर्म छोडिदेऊ। यी धर्मको पछाडि नलाग। यिनले मलाई सुख दिन्छन् भनेर यिनको धर्म गरेर नबस। सर्वधर्मान परित्यज्य, सबै धर्मलाई छोडिदेऊ। मामेकम के गर भन्दा मेरो गोडो समात, मेरो चरणलाई समात। मामेकम शरणम व्रज। मेरो सबै सहारा भनेको, अब सबै कुरो भनेको, सर्वस्व भनेको श्रीकृष्ण चरणाम्बोज, त्यो भगवानको चरण रूपी अम्बोज चरण कमल नै हो भनेर चरणको शरणमा पर। चरणको शरणमा परिसकेपछि के हुन्छ त भन्दा तिमीले जे गरेर जे पाउने खोजेका हौ त्यो चरणमा परेपछि पाउँछौ के। एउटा तपस्वी रहेछन्, तपस्वीले भयङ्कर तपस्या गरेछन्। झन्डै हजुरको 40-50 वर्ष तपस्या गरिसकेपछि सिद्धि प्राप्त भएछ। सिद्ध प्राप्त भइसकेपछि बाघलाई बसमा गरेर बाघमा चढेर हिँड्न सक्ने भएछन् महात्मा। गाउँमा पुगे, आफ्नो गाउँमा पुगे। गाउँमा पुग्दाखेरि सबैले उठेर सम्मान गरे। बाघमा चढेर आएको महात्मा, किन ज्ञानेश्वर नाम गरेका महात्मा हुनुहुन्थ्यो अरे, सन्त ज्ञानेश्वर। उहाँ उठ्नु भएन अरे। उसले तपस्वीले अरे त्यो महात्मा त उठिनस्, किन उठ्ने म तपाईँको र भन्नु अरे। म तपस्या गरेर आएको, तपस्या गरेर तपाईँलाई थाहा होला, मलाई थाहा आएन कि तपाईँ तपस्या गरेको भन्छ अरे। तपाईँले तपस्या गरेको तपाईँलाई थाहा होला, मलाई थाहा आएन के अरे, म किन उठ्ने चाहिँ। देखेनौ बाघलाई बसमा गरेर बाघमा चढेर आएको छु, सानोतिनो मान्छे हो भन्दा कति वर्ष तपस्या गरेको भनेर सोध्नु अरे सन्त ज्ञानेश्वरले। 50 वर्ष। अनि हाँस्नु गरे ताली बजाएर। जाओ बाघमा बस्नको लागि बाघको माथि त जुम्रो पनि त बस्या छ नि, बस्या छैन? जुम्रो पनि त बस्या होइन। जाओ त्यो बाघको माथि बस्ने जुम्रो बराबरको हैसियत बनाउनको लागि 50 वर्ष तपस्या गर्यौ। धन्य हो। भनेको जे गरेर दुनियाँ ताम झाम गरेर अन्तिममा के खोजेको त भन्दा आनन्द। त्यो त तामझाम नगरिकन भगवानका श्रीचरणलाई सम्झिएको भरमा, पकडेको भरमा, त्यो चरणमा आनन्द मन बिसाएको भरमा कर्म आफू भइरहेको छ। यसको मतलब यो होइन कि गोडै मात्र समातेर बस भन्न खोजे होइन। जे हुन्छ भइरहन्छ, म गरिरहन्छु, तर चरण समातिरहन्छु भने त आनन्द पनि आफ्नो ठाउँमा छँदैछ, कर्म पनि आफ्नो भइरहेको छ। त ईश्वर कस्तो हुनुहुन्छ त भन्दा त्यो ईश्वरको ध्यान गर्यो भने फल पनि दिनेवाला हुनुहुन्छ। हाम्रो मुख्य फल भनेकै के हो त भन्दा आनन्द हो। जीवनको सारा तामझाम गरेर हुर्किएको बुटोबाट फल्ने एउटा फलको नाम हो आनन्द। यो छोराछोरी पाउनु, विवाह गर्नु, दुनियाँ गर्नु, सारा गर्नु, के गर्नुभएको भन्दा एउटा बुटो हुर्काउनु भएको। कुन फल खानको लागि त भन्दा आनन्द रूपी फल खानलाई। त्यो आनन्द रूपी फल एउटा त्यो बुटोमा फल छ। किन त्यहाँ जाने? त्यत्रो तामझाम गरेर पनि आनन्दै। मैले जाने सबै कुरोको सर्वस्व भनेको भगवानको श्रीचरण रहेछ भनेर चरणमा सर्वस्व सुम्पेर सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज अहं त्वा सर्वपापेभ्यो शरणागति स्वीकार गरेर भगवानको गोडो समात्नु पनि आनन्दै। हामीले पनि सुनेका होइनौँ र। शिव पार्वतीका 2 भाइ छोरा कार्तिके संसार चक्र लाउन हिँड्नुभयो। गणेशजी फनक्क माता पिताको परिक्रमा गरिदिनु भयो, बसिदिनु भयो, सर्वपूजित भइदिनु भयो। भने जस्तै तमाम परिक्रमा गर्नु, तमाम तामझाम गर्नु, आनन्दको एउटा फल टिप्नु,
जिन्दगीको पनि त केही रमाइलो पल होला नि, केही चाहिँ नगरेको सबैले त्यसो गरे। फेरि अपवादमा कुरा के आउँछ, सबैले त्यसो गरे भने त गर न त, कसले के रोक्छ त? ईश्वरले चाहनुहुन्छ नि सबैले त्यही गर। कसको बाउले चाहँदैन कि मेरा छोराहरू सबैले सँगै एकै ठाउँमा काम गरून्, एउटै घरमा बसुन्, एउटै तालमा खाउन्, एउटै संयुक्त परिवारमा बसुन्। जसरी एउटा घरमा भएको बाउले 10वटा छोरछोरी राखेर पनि सँगै बस्यो हुन्थ्यो, सँगै खाए हुन्थ्यो, एकनासको भएको हुन्थ्यो, सबैको उही अनुसारको गाडी भएको हुन्थ्यो, त्यही अनुसारको आनन्द भएको हुन्थ्यो भनेर चाहे जस्तै ईश्वरले पनि सबैको एउटै भयो हुन्थ्यो भनेर चाहन्छन् नि। ईश्वरको सिद्धान्तै त्यही हो नि। त्यस कारणले गर्दाखेरि जति पनि भड्किएका छन्, जति पनि योग भनेर हिँडेका छन्, जति पनि जे गरेर हिँडेका छन्, यिनीहरूलाई म के भन्न चाहन्छु भन्दा शास्त्रमा नटेकिकन, शास्त्रभन्दा थोरै पनि लाइन छोडेर बाहिर निक्लिन्छन् भने ती गुरु पनि होइनन्, तिनका पछाडि लाग्ने चेला पनि होइन। ठिक। ती आफू पनि खौलामा जान्छन्, अरूलाई पनि खौला हाल्छन्। मौलिक चिन्तन चल्दैन आध्यात्मिक क्षेत्रमा। मेरो मौलिक हो, मैले अनुभव गरेको हो। तर सुन्नी चाहिँ जहिले पनि जान्नु होला। कुनै व्यक्तिले अनुभव गर्यो, भगवान दर्शन गर्यो, गर्यो फलानो गर्यो, मैले भगवान जगाएँ, मैले सपनामा यस्तो देख्थेँ, मलाई यस्तो माता आउनुहुन्थ्यो, फलाना आउनुहुन्थ्यो, यस्तो आउनुहुन्थ्यो, ढिस्काना आउनुहुन्थ्यो भनेर आफू सिद्ध कहलिन्छन् भने तिनमा त्यस्तो खालको एउटा दिव्य ज्योति छ भने नमस्कार गर्नु रे, पूजन पनि गर्नु रे, फुलपुष्प पनि चढाउनु रे। तर तिनका कुरा सुनेर चाहिँ नबस, उपदेश चाहिँ तिनका नसुन्नु रे। उपदेश चाहिँ जो श्रोत्रिय छ, जो शास्त्रको ज्ञाता छ, शास्त्रको जानेको छ, तिनको सुन्नु है। तिनका अनुभवले तपाईँलाई काम लाग्छ, तिनको अनुभव तिनलाई काम लाग्ला, तर तपाईँलाई काम नलाग्न सक्छ, तपाईँलाई उल्टो हुनसक्छ। तर शास्त्रले कहिले पनि उल्टो हुने काम गर्दैन। त्यही भएर कस्ताको शरणमा जानु? जो ब्रह्मनिष्ठ छ, जो श्रोत्रिय छ, शास्त्रको जानकार पनि छ, ब्रह्मलाई पनि जान्दछ। ब्रह्मलाई जान्दछ, अनुभवले मानौँ न, केही अपवाद बस उसले ब्रह्मलाई जान्यो, ईश्वरलाई चिन्यो, केही साक्षात्कार गर्यो अथवा केही भयो पूर्वजन्मको पुण्यले गर्दा, उसलाई पूजन गर्नुहोस्, ठिक छ, नमस्कार गर्नुहोस्। तर सुन्न चाहिँ, उपदेश चाहिँ तिनको नसुन्नु भन्छ शास्त्रले। उपदेश के को सुन्नु? शास्त्रकै सुन्नु। शास्त्र पनि जो वेदमा टेकेर आएको छ, वैदिक छ। नत्र के गरे चाहिँ प्रशस्त बुद्धि भएका व्यक्तिहरू हुन्छन्, प्रशस्त बुद्धि भएका व्यक्तिहरूले एउटा परिकल्पना गरेर एउटा ग्रन्थ जस्तो बनाइदिन्छन्, व्यक्तिलाई धर्म जस्तै लाग्छ, तर धर्मको मुखौटो लगाएर आएको त्यो अधर्म नै हो। धर्मको जस्तै मुखौटो लगाएर आएको अधर्म नै हो त्यो। तर धर्म त अध्यात्मको वास्तविक लाइन भनेको त शास्त्र नै हो, श्रोत्रिय ब्रह्मनिष्ठ। त्यही भएर संसारमा धेरै यस्ता छन्, जहाँ जानु अन्तिममा उही आज क्रिस्चियनहरू के गर्छन्, बनारसतिर आएका क्रिस्चियनहरू, अनि त्यसपछि गएर त्रिवेणी पनि घुम्दै आएका क्रिस्चियनहरू बाइबल पढे भ्याइयो, ल अब भ्याइयो, जिसस सर्वेश्वर हो भनेर सकियो, जानियो, भ्याइयो। अब न ध्यान छ त्यहाँभित्र, न योग छ त्यहाँभित्र, न आराधना छ त्यहाँभित्र, न कीर्तन छ त्यहाँभित्र, केही पनि छैन। त्योभन्दा पनि माथिका धेरै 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 स्टेपहरू छन् नि त। एउटा ग्रन्थमै सीमित भयो। तर वैदिक शास्त्र यस्तो हो त एउटामा सीमित छैन। यो जान, त्यसपछि त्यो जान, त्यसपछि त्यो जान, त्यसपछि त्यो जान, जान्दै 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 जाऊ। ठुल्ठुला गुरुहरू तिम्रा लागि फिका हुन्छन्। केही यो एउटा माहौल तताएर एउटा केही नजानेका व्यक्तिहरूका बिचमा के नै भएर बसेको हो यो, नत्र वास्तवमा यसले जाने चाहिँ केही छैन भन्ने लाग्छ। त्यही भएर सबैलाई म के भन्न चाहन्छु भन्दा, यो भागवत कमाउने भाँडो मात्रै नभएर हो, केही व्यक्तिहरूले भागवतलाई कमाउने भाँडो पनि बनाइदिए, पैसा उठाउने भाँडो पनि बनाइदिए, पैसा माग्ने पनि बनाइदिए। तर नितान्त राम्रो शास्त्रको अध्ययन गरेको, राम्रो श्रोत्रिय ब्रह्मनिष्ठ भएको, ईश्वरको आराधना गर्नेवाला, ईश्वरको आराधना गरेर आफू पनि मोक्ष प्राप्त गर्नुपर्छ र अन्य जीवहरूलाई पनि मोक्षको बाटोमा लगाउनुपर्छ भन्न चाहने महात्माका छेउमा बस, सत्सङ्ग गर, आज सुन, भोलि सुन, पर्सि सुन, चुप्प लागे बसेर सुन, सुन्दै जाऊ। यो के हुन्छ भन्दा, यो नजानेकालाई बरु जान्ने बनाउन सकिन्छ, जानेकालाई जान्ने बनाउनु बडा मुस्किल हुन्छ। फेरि आधा जानेकालाई
जाकिर हुसेन भन्ने एकजना तबला वादक छन् अरे। हजुर। तब मैले कहीँ सुनेको तबला वादक कहाँ गएर एउटाले जिद्दी पक्ड्यो अरे, मलाई तबला सिकाइदिनुहोस्, मलाई तबला सिकाइदिनुहोस्। एकदम जिद्दी पक्ड्यो। म यो त सिकाउने काम गर्दिनँ भने अरे, बिन्ती सिकाइदिनुहोस् सिकाइदिनुहोस्, पैसा जति भने त्यति दिन्छु भने पैसाको झाक पनि लगाएर। अनि त्यसपछि त हैरान पारेपछि त अब यति गएपछि त सिकाइदिनु पर्यो भन्ने भयो। अनि त्यो तबला वादकले त्यति भनिसकेपछि जाकिर हुसेनले सोध्नु पऱ्यो, केही अलिअलि सिकेको छ? बेसिक हल्का सिकेको छु, ताता धेटे आउँछ, हात बसाएको छु, 2 लाख हो भने अरे। 1 महिना सिकाउँछु 2 लाख हो। त्यही नजिकै एउटा बच्चाले पनि सुनेछ, ओ जाकिर हुसेनले सिकाउने भनेपछि त म पनि सिक्छु भनेर हैरान गर्यो। ऊ बच्चा थियो। अनि जाकिर हुसेनले सोध्नुभयो, सिकिया छ? केही जान्दिनँ म, आजसम्म हात बसेको छैन। 1 लाख भन्नु अरे। 1 महिना सिकाउँछु 1 लाख। अनि त्यो 2 लाख दिनेले मलाई 2 लाख यसलाई 1 लाख किन यस्तो विभेद भनिसकेपछि तिमीले जो सिकेका छौ नि, जो बेसुरा सिकेका छौ, जो गलत सिकेका छौ, त्यसलाई पहिला बिर्साउनु पर्छ। मैले त्यो बिर्साउनेको 1 लाख, सिकाएको त 1 लाखै हो, नयाँ सिकाउनेको त 1 लाख नै हो। बिल्कुल। त्यो बिर्साउनेको चाहिँ 1 लाख। त्यो सिकाउनु भन्दा बिर्साउनु बडा हालत छ नि। जो गलत सिकेर आएका छन्, गलत बुझेर आएका छन्, गलत बुझाइएको छ दुनिया। अरे त्यो कथामा जाँदाखेरि पहिला त्यो सुधार्नको लागि नै पहिला 2-4 वर्ष त त्यो सुधार्नको लागि सुन, त्यो डिलिट हुन्छ, त्यो सकिन्छ, त्यो हराउँछ। उही के गरे, ऋषि पञ्चमी अस्ति सकियो। ऋषि पञ्चमीमा अरुन्धती भन्ने नाम गरेकी एउटी देवी छिन्। अब अरुन्धती गर्दै रुन्दताको पूजा हुन्छ। रुन्दता हो अरुन्धतीको नामबाट सुरु भएको रुन्दताको पूजा भन्छन् के, रुन्दतीको पूजा भन्छन्, रुन्दताको पूजा। अरुन्धती भन्ने मान्छेले बिर्सिसक्यो। त्यो अब भ्रंश हुँदै जाँदा होइन, हुँदै जाँदा के हो भन्ने कुरै वास्तविक चिज त कहाँ पुग्यो के। हजुरले यो वास्तविक चिज गयो भन्दा मलाई बडा एउटा रोचक प्रश्न के सोध्न मन लागेको भने, म एउटा मान्छे थिएँ, केही नजानेको मान्छे थिएँ। अध्यात्ममा प्यास थियो, लगाव थियो, रुझान थियो, खोज थियो। जब मैले साधु सन्तहरूको सङ्ग गर्दै गएँ, विभिन्न जे भेटेँ, पढ्दै गएँ, जेलाई सुने, जोलाई सुन्न पाएँ, सुन्दै गएँ, मैले के सुने भने यो इन्लाइटमेन्टको जुन कहानी छ, इन्लाइटमेन्टको जुन एउटा जो हौवा छ, यो हौवाले चाहिँ कस्तो भनेर चाहिँ अधिकांशतः गुरुहरूले के सिकाइरहेका छन् भने कृष्ण भनेको इन्लाइटेन्ड बिइङ हो। कृष्णको स्टेटमा तिमी पनि पुग्न सक्छौ। मीरा पनि त्यही स्टेटमा पुगेकी हुन्, कृष्ण पनि त्यही स्टेटमा पुगेका हुन्। उनी चाहिँ इन्लाइटेन्ड भए। भगवान् बुद्धको जुन यो इन्लाइटमेन्टको जुन कन्सेप्ट छ, यो निर्वाणको, बुद्धत्व प्राप्तिको जुन कन्सेप्ट छ, यो कन्सेप्टलाई लिएर चाहिँ भगवान् बुद्धले पनि बोधगयामा गएर चाहिँ उहाँले एटेन्ड गर्नुभयो, निर्वाणा एटेन्ड गर्नुभयो। त्यस्तै गरेर कृष्णले पनि निर्वाणा एटेन्ड गरेको र एउटा चाहिँ रामकृष्ण परमहंसले पनि निर्वाणा एटेन्ड गरेको, विष्णु पनि निर्वाणा एटेन्ड गरेको हो, शिव पनि निर्वाणा एटेन्ड गरेको व्यक्ति हो। त्यसले गर्दा शिवको अवस्थामा पनि तिमी पुग्न सक्छौ, कृष्ण पनि तिमी बन्न सक्छौ भनेर एउटा चाहिँ त्यो हायरार्की जुन हाम्रो जुन सनातन धर्ममा जुन कृष्णस्तो भगवान् स्वयं होइन, जगद्गुरु के अरे कृष्ण मन्दे जगद्गुरु, जुन कृष्ण नै हाम्रो जगद्गुरु भएको, नारायण नै जुन जगतको गुरु भएको, जगतको पिता भएको जुन हाम्रो सनातन धर्मले भन्छ नि, त्यो कुरालाई पुरै डिसमेन्टल गरिएको छ कि अहिलेका इन्लाइटमेन्टको चाहिँ कन्सेप्टहरू हो। त्यही कुरा के छ त भन्दाखेरि कहाँ टेकेर भन्नुभयो भनेर भन्दाखेरि जान्नु होला जहिले पनि। मैले तपाईँलाई के पनि भन्छु भने म बहुत धेरै दिनसम्म म अन्धो भएर बसेछु के। त्यो कुरा अहिले सुन्दा मलाई आँसु आउँछ, रुन आउँछ कि मैले त कृष्णलाई हि इज नथिङ, इ जस्ट इन्लाइटेन्ड बिइङ, म पनि एक दिन कृष्ण बन्छु भन्ने खालको एउटा चाहिँ त्यो गधा मानसिकता बोकेर हिँडिरहेको थिएँ नि मैले, कि अहिले सोच्दा आफैलाई नै दिक्क लागेर आउँछ र थ्याङ्क्स गड कि मैले भगवतमा सुने भन्ने हुन्छ कि होइन। अब यो अहिले त कति छन् ईशा फाउन्डेसनमा जाने, तपाईँको ओशोको फलोइङ गर्नेहरू जो चाहिँ कृष्णलाई इन्लाइटेन्ड बिइङ मात्रै मानेर बस्नेहरू के, म परमात्मा हो भनेर बोधै छैन के। जहिले अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि एउटा कस्तो सङ्गति हुँदो रहेछ त भन्दाखेरि म कहिले पैदल यात्रा पनि गर्छु,
कहिले बसको यात्रा पनि गर्छु, कहिले प्लेनको यात्रा पनि गर्छु। यो यात्रा गर्ने क्रममा नेपालमा जहाजको यात्रा चाहिँ भएको छैन, त्यो पनि कुनै दिन आउला हैन। पानी जहाजको 3टा यात्रा चल्छ के। 3टा यात्रा चल्दाखेरि सुभाषजी याद गर्नु होला, त्यहाँ 3 क्याटेगोरीका मान्छे भेटिन्छन्। नर्मल पैदल नर्मल यताउता हिँड्दाखेरि एउटा निम्न स्तरको व्यक्तिहरूको एउटा जमात हुन्छ। बसमा हिँड्दाखेरि एउटा मिडल क्लासका व्यक्तिहरूको देखिन्छ। फ्लाइटमा हिँड्दाखेरि एउटा अलि हाई क्लासका व्यक्तिहरू देखिन्छ। मैले बसमा हिँडेका व्यक्तिहरूको घाँटीमा त्यति मोटो मोटो सिक्री कहिले पनि देख्दिनँ। तिनका औँलामा त्यति राम्रो राम्रो चाहिँ सिक्रीहरू पनि के अरे औँठीहरू पनि मैले देख्दिनँ। तर त्यही फ्लाइटमा हिँड्ने बेलामा मैले गहना नलागेको व्यक्ति, आइफोन 13 नबोकेको व्यक्ति, एकदम के हेभी सो अप नगरेको व्यक्ति देख्दिनँ। अनि त्यति बेला म त अब मसँग लगभग मैले कमाएको एउटा सम्पत्ति यताउता जम्मा गर्ने हो भने आइफोन त 13 बोकेर हिँड्न सक्छु होला मैले। तर पनि त्यहाँनिर गइसकेपछि के हुँदो रहेछ त भन्दाखेरि यो छुट्टै खालको माहौल हो, एउटा छुट्टै खालको माहौल त्यहाँ एउटा सोसाइटी, एउटा चाहिँ के भन्छ अरे एउटा स्टेप नै बनाएर राखेको के समाजले, एउटा हायरार्की हो। त्यो गुरुहरू पनि त्यस्तो खालको तयार भएका रहेछन्। एउटा हाई लेभलका गुरु जसको बसाइ हिँडाइ डुलाइ उसको चाहिँ त्यो सो अफ सब कुरा जुन छ नि, यी चाहिँ अलि लेभलका गुरु हुन्। यी हेलिकप्टरमा हिँड्छन्, यिनी प्लेनमा हिँड्छन्, यिनी अलि ठुलो फाउन्डेसन छ यिनको भनेपछि अलि हाई व्यक्तिले चाहे तिनले जे भनुन् गतिलो कुरा त सामान्यले दिएको पनि त लिनुपर्छ नि। तर सामान्य व्यक्तिले राम्रो कुरा दिइरहेछ तर मेरो हैसियत मिल्दैन, ऊ सामान्य हो, उसको बिचारा 1000-1500 को दक्षिणा लिएर काम गर्ने व्यक्ति, म के अरे दिनकै चाहिँ 4-5 लाख रुपियाँको इन्कम गर्ने व्यक्ति उसँग बसेर म सुन्छु भन्ने माध्यमले गर्दाले पनि जे कुरा सुन्न पर्यो त्यो सुन्न पाएका छैनन्। यो कुरा बुझ्नु होला। एउटा छुट्टै खालको चाहिँ राजसिक माहौल छ एउटा छ। ती राजसिक माहौलले ती राजसिक व्यक्तिहरूलाई आफूतिर आकर्षित गर्नको लागि त्यसलाई तोडमोड गरेर सबै कुरालाई बङ्ग्याएर कति पनि त्यो शास्त्रको लाइनमा कति पनि यति पनि नटेकिकन बाहिर निस्किएर फेरि छोड्न छोडाएन, निकाल्न त त्यतिको निकालिरहन्, फेरि शास्त्रकै तानिरहन् कुराहरू भन्ने कुराहरू सबै त्यति तानिरहेछन्। तर त्यो लिगलाई छोडिदिएर बाहिर निस्केर एउटा माहौलै राजसिक बनाइदिएका छन्। तर आध्यात्मिक माहौल भनेको पूर्ण रूपले सात्विक हो। कस्तो हो त भन्दाखेरि म त भैँको धुलो भन्ने खालको मार्ग हो यो। म भैँको धुलो ओहो भनेर यसो गर्ने जात हो यो आध्यात्म भनेको। वृन्दावनको त्यो यमुनाका किनारमा बसेर राम्रो नयाँ लगाएको धोतीलाई यमुनामा डुबाएर हिलो लगाएर निचोरेर छट्किएर अनि ओढ्ने खालको ओढेर आनन्द लिनेवाला माहौल एउटा चाहिँ सङ्गति हो यो। त्यसले गर्दा एउटा राजसिक व्यक्तिहरूले एउटा माहौल क्रिएट गरेका छन्, राजसिक व्यक्तिहरू त्यही संलग्न भएका छन्। अनि त्यो राजसिक माहौलमा कुरा राजसिकै हुन्छ, सात्विक गौडमा छ। आध्यात्मिक पूर्ण रूपले सात्विक चिज हो। त्यही भएर के जान्न पर्यो त भन्दा सबभन्दा राम्रो जान्न चाहने व्यक्तिले जहिले पनि के बुझ्नु पर्यो भन्दा ईश्वरलाई, जस्तै अब म अहिले यहाँ आएँ, हजुरको निवासमा आउने यो चाहिँ एउटा अवसर मिल्यो। हजुर दोकानमा जानुभयो, गुरु आउनु भएको छ भन्ने भयो, फल लिएर आउनुभयो, दुध लिएर आउनुभयो, त्यहाँ जानु पर्यो, आउनु पर्यो, त्यो दुध लिएर आउनु पर्यो, रकम बुझाउनु पर्यो। त्यो चिजमा दुई चिज हुन्छ अरे। एउटा हजुरले मन नपरेको व्यक्ति आउँथ्यो भने त्यही कर्म दुःखवाला हुन्थ्यो भने, त्यही चिजमा एउटा महात्मा आएको छ, एउटा सन्त आएको छ, एउटा जोगी आएको छ, एउटा ब्राह्मण आएको छ भन्ने सोच्नु हो भने त्यो दुःखमा हुँदैन अरे। त्यो दुःख हुँदैन। तपाईँलाई दुःख भयो त भन्दा कहाँ हुनु, मलाई झन आनन्द भयो भन्छ अरे कि। त्यो ईश्वरलाई कर्म गर्दा, दुःख गर्दा, कष्ट गर्दा, आफूले शरीर खियाउँदा आनन्द आउने जात ईश्वर हो। आफूले कर्म गर्दा, आफूले शरीर खियाउँदा, आफूले दुःख गर्दा आनन्द आउँछ भने बल्ल त्यो चाहिँ बल्ल वास्तविक चिज हो भन्ने जान्नु होला। ईश्वरलाई, परमात्मालाई मेरो अंश, म पनि परमात्मा बन्न सक्छु, परमात्मा म जस्तै हो, त्यो एउटा लाइट हो, म पनि त्यही गएर मिल्न सक्छु भन्नुभयो भने त्यो आनन्द आउँदैन। परमात्मा परमात्मा हो, मेरो सर्वेश्वर हो, मेरो मालिक हो, म
के हो? नोकर हो, दास हो। आनन्द यसमा जति आउँछ, दुनियाँमा दासभन्दा जस्तो आनन्द अन्य कुनैमा आउँदैन। तर परमात्मालाई परमात्मा मानेको खण्डमा फेरि त्यो, जस्तै मानौँ न, ब्रह्म छ, ब्रह्ममा गएर लीन हुनुभयो भने तपाईँ र म बसेर अहिले आनन्द आछ नि, त्यहाँ गएर लीन भइसकेपछि त्यति आनन्द नै आउँदैन भने त किन त्यो ब्रह्ममा लीन हुनु पर्यो? यतिको आनन्द पनि त्यहाँ आउँदैन। परमात्मामा लीन भइसकेपछि ऊ र म एउटै भइसक्यौँ, अथवा केही आनन्दको कुनै छोपो बिन्दु नै छैन, शून्यमा गएर बिलाइसक्यौँ, के अरे चाहिँ हराइसक्यौँ भने तपाईँ र म बसेर गर्दाखेरिको जुन आनन्द यति पनि भएन नि त्यहाँ त। तर हाम्रो आध्यात्मले के भन्छ? ईश्वर हाम्रो मालिक हो, हाम्रो पिता हो, हाम्रो ऊ हो। हामीलाई कस्तो लाग्छ त भन्दाखेरि उनको सेवा गर्न पाए हुन्थ्यो होइन। एउटा प्रेमीले के गर्छ? दिवाल, एउटा राम्री कन्यालाई मन परायो, उसले दिवाल पनि नाग्न कष्टै मान्दैन, उसले चाहिँ दिनभरि हिँड्न पनि कष्टै मान्दैन, जे गर्न नि कष्ट मान्दैन के। त्यो दशा अनन्त गुणाको भयो भने मालिकलाई, भगवानलाई त्यो प्रेमिकाको स्वरूपमा राखोस्, आफू प्रेमी बनोस्, त्यो अनन्त कालसँग एकै खालको दशा रहिरहोस्। त्यो भन्दा अर्को आनन्दको कुनै छँदै छैन कि। चाहे त्यो त्यहीँ गएर लिन होस्, चाहे त्यही जे होस्, जसले जे भनेर भनेका नि, त्यो दशामा तपाईँ, दासत्वको दशामा तपाईँ पुग्नुहोस्। ईश्वरलाई मालिकको रूपमा तपाईँले मान्न थाल्नु भने त अरू सबै फिका हुन्। यति आनन्द आउँछ हो। त्यही आनन्द त यो देह हुँदाखेरि यो देहले मिल्दैन, यो देहले धोका दिन्छ, यो देह कमजोर चिज हो। छोडेर गइसकेपछि दिव्य देह पाएर हामी त्यही त भन्छौँ नि, हामीले यो देह छोडेर गइसकेपछि पुनर्दिव्य देह पाएर ईश्वरकै सेवा गर्ने हो। तर त्यो ईश्वरको सेवामा चाहिँ समयको पाबन्दी हुँदैन, उमेरको पाबन्दी हुँदैन, सेवा चाहिँ ईश्वरकै सेवा गर्ने हो। हामी त दासै हो, सेवक त सेवकै हो, मालिक के अरे चाहिँ मालिक त भगवान नै हो। मालिक र सेवकको सम्बन्ध जति यसलाई चाहिँ एकदम राम्रोसँग बुझ्नु भने योभन्दा राम्रो सम्बन्ध संसारमा अर्को सम्बन्ध हुँदैन। मालिकै भए पनि हुँदैन। मालिक हो, सेवक हो। यो आनन्दको अलग्गै छ। यो बुझ्ने दशालाई यो बुझ्न चाहिँ के गर्नुपर्छ त भन्दाखेरि कृष्ण कथा, भागवत कथा, रामायण, रामकथा, ईश्वरको परमात्माको परत्व निरूपण गरेका ग्रन्थहरू, जो परत्व निरूपण गरेको ग्रन्थमध्ये भागवत पर्छ। अब मलाई एउटा कुरा बताइदिनुहोस् न, मैले जब युवा समयमा विभिन्न दर्शनहरू पढेँ, ती दर्शनहरू पढिरहँदा पहिलोचोटि पढ्दै थिएँ नि त, फर्स्ट ह्यान्ड म चाहिँ स्कुलबाट निस्केको थिएँ, कलेजबाट पास आउट भएको थिएँ, कलेज पढ्दै थिएँ भनौँ। त्यो समयमा नयाँ नयाँ दर्शनहरू, नयाँ नयाँ चारवाकका कुराहरूदेखि लिएर यो याज्ञवल्क्यका चाहे चाहिँ उपनिषदका कुराहरू, चाहे चाहिँ विभिन्न ऋषिमुनिका कथाहरू जुन सत्सङ्गको माध्यमबाट विभिन्न गुरुहरूबाटको मुखारबिन्दबाट सुन्दा यति दिव्य लागिरहेको थियो कि अद्भुतै लाग्थ्यो, बहुत आकर्षित भइन्थ्यो, यसलाई बाँड्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो। तर जब मैले भागवतम सुनिसकेपछि कस्तो लाग्यो भने ती सबै चाहिँ यसैबाट कपी पेस्ट भएका रहेछन्। ती त अब त्यो एक्कासी झरामझुरुमै भइहाले। तर भागवतमको जुन श्रीमद् भागवतमको कथा मैले एकचोटि होइन 100औँचोटि सुनेको छु। जतिचोटि सुन्छु नयाँ लाग्छ, जतिचोटि सुन्छु आँसु आउँछ होइन, हृदय त्यो विगलित हुन्छ। त्यही भएर त भागवतलाई ज्ञान महायज्ञ अथवा कथा गङ्गा भन्छन् नि। जस्तै राजेश्वरानन्दजी महाराजहरू, पराशरजीहरू के भन्नुहुन्छ, ज्ञान गङ्गा हो। नदीमा गएर डुबुल्की लगाउनु भयो, त्यहीँ डुबुल्की लगाउनु भयो, फेरि अर्कोचोटि डुबुल्की लगाउँदा त्यही पानी रहन्न के, त्यो पानी त बगेर पर पुगिसक्छ। त्यहीँ हुनुहुन्छ, त्यहीँ डुबुल्की लगाउँदा पनि जति सुन्नुहोस्, आज सुन्यो, भोलि सुन्यो, पर्सि सुन्यो, दिनौँ सुन्दा पनि जुन चिजमा बोरिङ लाग्दैन, नूतनको नूतन, नयाँको नयाँ आभास हुन्छ भने त्यसले हजुरको कल्याण गर्छ भन्ने जान्नु होला। अनि फेरि कस्तो छ भन्दा, जस्तै मेरो कथा सुन्नुभयो, मैले भागवत भन्न थालेँ, भोलिदेखि म भागवत भन्न थालेँ भने मसँग बसेर कथा सुन्नुभयो र त्यही कथा हो त भन्न पर्दैन अरे कि। अर्कोचोटि जाँदाखेरि त्यही विषय, त्यही प्रसङ्ग उनले अर्को ढङ्गले भनिरहेका छन्, बडा मिठोसँग भइरहेको छ, बडा राम्रोसँग भइरहेको हुन्छ। त्यही ग्रन्थ विचार गरौँ न, त्यही एउटा ग्रन्थ चाहिँ यत्रो मोटो ग्रन्थ, कति व्यक्ति पालिएका छन्
हाम्रो त्रिवेणीमा जानु, त्यो त्रिवेणीको मठ माधवाचार्य स्वामीजी महाराजले त्यही एउटा पुस्तकको माध्यमबाटै बनाउनु भएको हो त नि। अरू केही नै थिएन। अर्थको लागि पनि सहयोगी पाटो छ, आध्यात्मको लागि पनि सहयोगी पाटो छ, विक्षिप्त भएको चाहिँ संसारदेखि आत्तिएकाहरूलाई पनि राम्रो पाटो छ। त्यो एउटा यस्तो दिव्य ग्रन्थ छ, वेदरूपी कल्पवृक्षबाट पाकेर फलेको एउटा मिठो फल हो, न जुन त्यो फलको बोक्रा फाल्न जरुरी छ। मिश्री जस्तो छ अरे के, मिश्री जस्तो सच्चिदानन्दाङ्ग विग्रह भन्छ। मिश्री किनेर लिएर आउनुभयो भने बजारमा जानु, मिश्री किन्न जानु, दाइ ताजा मिश्री दिनु भन्नु पनि पर्दैन, दाइ अलि पातलो बोक्रा भएको मिश्री दिनु भन्नु पनि पर्दैन, अस्तिको मिश्री त कस्तो गुदी ठुलो भएर खानै पाइएन दाइ भन्नु पनि पर्दैन। मिश्री न बोक्रा फाल्नुपर्छ, न भित्रको बिया फाल्नुपर्छ, न त्यसलाई ताजा र बासी साजी भन्नुपर्छ। त्यो मिश्री अनि फेरि टुप्पो र फेदको पनि विशेषता हुन्छ सागसब्जीहरूमा, काँक्रोको टुप्पो, मुलाको टुप्पो होइन, त्यो जस्तो त्यो मिश्रीमा झदाबाट चाटे पनि गुलियो छ होइन। त्यो भागवत कस्तो ग्रन्थ छ अरे भन्दा मिश्रीको डल्लो छ अरे। त्यही भागवतलाई के भन्ने भनेर भन्दाखेरि मिश्री भन्ने भनेर जहिले पनि गुलियो छ, फेरि जहिले पनि गुलियो छ। गुलियो चिज बरु पछि गुलियो नहोला, के र सडेर जाला, त्यो त बिहान पनि गुलियो छ, बेलुका पनि गुलियो छ होइन। बिरामी हुँदा नि गुलियो छ, नबिरामी हुँदा नि गुलियो छ। बस एउटा समयमा चाहिँ तितो हुन्छ अरे, सर्पाले टोकेको बेलामा। सर्पाले टोकेको बेलामा निमको पत्ता चाहिँ गुलियो हुन्छ अरे, मिश्री चाहिँ तितो हुन्छ अरे। त्यो भनेको विष हो नि त त्यो। अब मलाई यो बताउनु, 7 दिन लगाएर यो कथा भन्दाखेरि पनि मैले कतिपय कथाकार कथावाचकहरूले कथा वाचन गरिरहँदा देख्छु कि उहाँहरूले केही अङ्गहरूमा चाहिँ अलिक छिटो छिटो गर्नुपर्ने हुन्छ, सबै कुरा भ्याइँदैन, यो कुरा चाहिँ अलिकति व्याख्यान चाहिँ कम गरौँ, यसमा जाउँ भनेर केही अंशहरू छोड्नुहुन्छ, केही अंशमा गर्नुपर्छ भनेपछि 7 दिन पनि वास्तवमा पर्याप्त होइन है। मलाई भागवत दिनु ल स्वामीजी बसेर 4 महिना सुनाउनु भन्नुभयो भने भ्याउँदिनँ। एउटै श्लोकमा 3 बित्छ, त्यो त कति उसले गुदो बनाएर राखेको छ। भनेपछि यो 7 दिन गर्ने परम्परा चाहिँ कहाँबाट सुरु भएको? परीक्षितबाटै सुरु भएको हो। 7 दिन चाहिँ के त भन्दाखेरि हाम्रो जीवन भनेकै 7 दिनको रहेछ। हामी त 7 दिने प्राणी हौँ न। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। कुनै त यो बार भन्दा त अन्त त जाँदैन, यही 7 दिनभित्रमै जाने हो। अनि त्यति बेला परीक्षितलाई 7 दिनमा मर्ने श्राप परेको कारणले गर्दाखेरि अनि त्यति बेला परीक्षितले 7 दिनमा सुन्नु भएको भएर 7 दिनमा सुन्नु। यसको कुनै 7 दिनमा सुन्नुपर्छ भन्ने होइन। समय मिले महिना दिन सुने नि हुन्छ, 2 महिना सुने नि हुन्छ। हालाकि हाम्रो 7 दिन र त्यो समयको 7 दिनमा चाहिँ त्यो होइन, कलियुगको प्रारम्भमै हो। परीक्षितले सुनेको त कलियुगको प्रारम्भमै हो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो 7 दिन त 7 दिन नै हो। तर 7 दिनमा पनि जो सुखदेव स्वामीले जो सुनाउनु भयो, परीक्षितले जुन तारतम्यकता साथमा सुन्नुभयो, सरस्वती त्यति बेला संस्कृत सबै ज्ञाताहरू थिए। अनि श्लोक सरर भनिदिने बित्तिकै उही हजुरको चाहिँ युनिभर्सिटीमा पढाउने माटोले त्यो सूत्र यो फर्मुला सट सक्यो होइन त। त्यही चिज 8 कक्षालाई पढाउनु पऱ्यो भने त 3 दिन लाग्छ के अरे होइन। फर्मुलामा सुन्नुभयो, त्यो पनि ठ्याक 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 त्यस्तो। तर यहाँ त बिचरा एउटै श्लोकमै समय लाग्न सक्छ, तपाईँको मङ्गलाचरणमै समय लाग्न सक्छ। चतुर्मासा 4 महिनासम्म मैले बर्दिया हुँदाखेरि 4 महिना ल म कथा भन्छु भनेर बर्दिया जिल्लामा एकचोटि चतुर्मासाको तपस्या गर्न बसेको थिएँ म। त्यति बेला बस्दा ल दिनको 2 घन्टा कथा भन्ने, 4 महिना भन्ने भनेर भन्दा पनि म आधा पनि सकेको थिइनँ। 4 महिनामा आधा पनि त्यही थियो कि। मलाई अभ्यास पनि हुन्छ, तपाईँहरू पनि आउनु होला, श्लोक भाइ अध्याय राम्रा प्रसङ्गहरू सुनौँला भनेर सुन्न बस्दा पनि आधा पनि सकिँदैन कि। त्यो त सकिँदैन कि। अब महाभारत, जसले महाभारत नपढिकन भागवत भन्न बस्यो त्यसै पनि अधुरो हुन्छ, त्यो अधुरो हुन्छ। अनि यन्न भारते तन्न भारते भन्छ, त्यो भारतमै छैन जुन महाभारतमा छैन। त्यो महाभारतमा नभएको भारतमै छैन, सबै कुरा छ महाभारतमा। महाभारतलाई साङ्गोपाङ्ग अध्ययन गरिसकेपछि भागवत भन्ने योग्य हुन्छ व्यक्ति। प्रसङ्ग टक्क लिएर आएर भागवत मात्रै सरस्वती भन्नको लागि चाहिँ 2 दिनमा पनि सकिन्छ। तर 7 दिन चाहिँ कमसेकम 7 दिनको समय निकालेर एउटा व्रतको एउटा अनुष्ठानको समय निकालेर सुन्ने प्रसङ्ग हो यो चाहिँ। बहुत मिठो कुरा भन्नुभयो कि ठिक छ ल। अब यदि चाहिँ कसैले 7 दिनको सप्ताह कहीँ हुँदैछ भने वास्तवमा सुन्ने कसरी हो? सुन्ने चाहिँ हजुरको 3 विधि छन्। एउटा राम्रो प्रशस्त सम्पत्ति भएका व्यक्तिहरूले राम्रोसँग द्रव्य खर्च गरेर राम्रा मण्डप आदि बनाएर धेरैभन्दा धेरैलाई निमन्त्रण गरेर, संसारमा दानहरूमध्येको सबभन्दा ठुलो दान हो कथादान।
भोजन दान बेलुका पचेर जान्छ, गहना दान अहङ्कार प्रकट गर्छ, अनि अन्य धेरै दानहरू जुन दानहरू चाहिँ पूर्ण रूपले कपडा पनि 2-4 दिनमा च्यातिन्छ। तर कथा दान कस्तो चिज हो त भन्दाखेरि उसको आत्मोद्धार हुन्छ। हुन्छ अनि त्यो कथा लिएर गएर कसैले अभिमान प्रकट गर्दैन। तपाईँले सुनिदिनु भयो, सुन टल्काउँदैन, हिँडेर हुन्छ, अभिमान हुन्छ, चोरको दृष्टि पर्छ अथवा के हुन्छ। तर भुवि गृढन्ति ते भूरिदा जना, संसारमा तिनै सबभन्दा ठुला दानी हुन् जसले कथा दान गर्छन्। कथा लगाएर धेरैभन्दा धेरैलाई बोलाएर कथा सुनाउँछन्, ती सबभन्दा ठुला दानी हुन्। गोपीहरू कृष्णलाई भन्नुहुन्छ संसारमा हजुरको कथा कस्तो छ त भन्दा हजुरको कथाले नै संसारमा सबभन्दा ठुलो दानी बनाउँछ मान्छेलाई। हजुरले लीला गरिदिनु भयो, अनि त्यो लीलालाई व्यक्तिले आयोजना गरेर सुनाउँछ, अनि ऊ दानी कहलाउँछ। हजुर कति दयालु भनेर गोपीहरू भगवानको प्रशंसा गर्छन् के। भुवि गृढन्ति ते भूरिदा जना, गोपी गीतमा संसारमा ती दानी हुन् जसले भागवत श्रीमद् भागवतको आफूले पनि सुने, अरूलाई पनि सुनाए, हैन। त्यसरी चाहिँ द्रव्य खर्च द्रव्य भएकाले द्रव्य खर्च गरेर राम्रोसँग गर्ने, घरमै गर्न सके घरमा राम्रो, नभए तीर्थमा गर्ने, हैन। घरमा गर्ने, तीर्थमा गर्ने अथवा वनमा गर्ने, जसरी पनि गर्न सकियो। यसको लागि चाहिँ के गर्ने भन्दा राम्रो एउटा शास्त्रको ज्ञाता भएको, अनि त्यसपछि गएर शुद्ध जिब्रो भएको। किन भन्दाखेरि कथामा बसुन्जेल चाहिँ कथामा राम्रोसँग बसेर कथा भन्ने, अनि घर गइसकेपछि लसुन प्याज माछा मासु सबै खाने, त्यस्ता खालको ब्राह्मणबाट नसुन्नु, शुद्ध जिब्रो भएको ब्राह्मणबाट श्रवण गर्नु। अनि जसलाई चाहिँ उद्देश्य नै के होस् त भन्दा कथा सुनाउन किन बस्नुभएको नि हजुर भनेर कसैले सोद्धाखेरि अर्थ प्राप्तिकरम, यति जति उठाउनु छ भनेर बसेको ठाउँ, यति जति उठाउनु छ भनेरको कथालाई उचित कथा मानिँदैन, राजसी कथा मानिन्छ। कृष्ण प्राप्ति, मलाई जसरी भगवानमा प्रेम जागेको छ यी सुन्नेलाई पनि त्यसरी नै भगवानमा प्रेम जागोस् भनेर सुनाउन बसेको भन्ने व्यक्तिसँग श्रवण गर्ने। कृष्ण कथा किन सुन्ने त भन्दा कृष्णार्थी, कृष्ण कसरी पाइन्छ, हैन। यहाँ कथा कस्तो होस्, दर्शनीय न त प्रदर्शनीय। मैले त कथा लगाएँ नि है, ती मान्छे आउनुभएको थियो, यस्तो थियो यस्तो थियो, त्यस्तो प्रदर्शनीय गरेर कथा नलगाउने, दर्शनीय होस्, महात्माहरूको दर्शन गर्न पाइयो भन्ने होस्। त्यस्तो भयो भने देखाउन पाइयोस्, होइन भनेर नभन्ने, दर्शन गर्न पाइयो। आज सन्त महात्मा यति धेरै भागवतहरू आउनुभयो, यति धेरै भक्तहरू आउनुभयो, उहाँहरूको दर्शन गर्न पाइयो भनेर चाहिँ मक्ख पर्नेहरूले चाहिँ कथा सुन्ने। कथाको निर्मत शराणाम सताम भनेको छ कि कथा कसले सुने त भन्दा निर्मत सरले, अभिमान रहित भएर, घमण्ड रहित भएर, हैन, एकदम शुद्ध चित्त भएर म ईश्वरको हुँ, ईश्वरले दिएर सबै कुरा भएको हो, म त ईश्वरको सेवक हुँ, सानो झिनो मसिनो हुँ, मेरो त भगवान मालिक हो भनेर मालिक र सेवकको सम्बन्धको अवस्था बरकरार रहोस्, हैन। जसरी जति नै माया गरे पनि, जति नै करुणा गरे पनि, जति नै एउटै लेभलमा राखे पनि पत्नीले पतिलाई मेरो मालिक हो भन्ने भावना राखेकै हुन्छ। पत्नीले जसरी उहाँ मेरो मालिक हो भनेर भावना राखेकै हुन्छ। कति बेला थाहा हुन्छ त भन्दा एउटै लेभलमा बसेकी छ, पतिले एउटै गर्छ, कहिले कहिले पत्नीको गोडा पनि मार्दिन्छ, पहिले पहिले उसको कपडा पनि धोइदिन्छ, सब बराबर छ। तर पनि पत्नीले पतिलाई मालिक मानेकी छ भन्ने कुरा कसरी थाहा हुन्छ त भन्दा पतिको अनुपस्थितिमा ऊ त्यो घरमा एक्लै बस्न डराउँछ भने मालिक मानेकी छ। पति आएर सुत्दिन्छ, घुरेर सुत्दिन्छ, फेरि उसलाई निर्भय हुन्छ, फेरि गर्दैन केही, उसले न भाँडा माझ्छ न कपडा धुन्छ, केही गर्दैन, सुत्या छ भने उसलाई ढुक्क छ, ऊ सुतेकै छ। तर पनि त्यो रात त्यसरी नै जान्थ्यो, केही नभएर पनि जान्थ्यो। तर पतिको उपस्थितिमा ऊ निर्भय भएर सुत्छ भने, जबकि पतिले एउटै लेभलको बराबर दृष्टि उसलाई राखेको छ, केही फरक गरेका छैन। नारी पत्नीले यस्तो गर्नुपर्छ ऊ गर्नुपर्छ भनेर विभेदै राखेको छैन। र पनि नारीले पतिको उपस्थितिमा जुन धैर्यता महसुस गर्छ, उसले पतिलाई मालिक मानेकी छ। मालिक र सेवकको सम्बन्ध त जति नै एउटै हो भनेर टाँसे पनि किन पतिको अनुपस्थितिमा घबराउँछ त नि, ठीक, किन डराउँछ त नि। उपवास गरेर पनि कतिले सुन्दा रहेछन्,
त्यो चाहिँ कस्तो हो? यस्तो छ, अब सकिन्छ भने उपवास गर्ने, फलाहार रहने। किन भन्दाखेरि अब हजुरको भागवत सुन्न बस्नुभयो, जे पाए त्यही खानुभयो, जस्तो पाए त्यस्तै अन्न प्रयोग गर्नुभयो, गरिष्ठ अन्नहरू युज गर्नुभयो भने शरीरमा आलस्य आउँछ, अनि निद्रा लाग्छ, प्रमाद आउँछ, रिस आउँछ, क्रोध आउँछ। कति राम्रो सत्सङ्ग गर्न भनेर बस्नुभएको छ, अनि त्यसमा चाहिँ हजुरको चाहिँ हाउभाउ, त्यहाँ हुने हजुरको चाहिँ एक्टिभिटीहरू, यी सबै कुराहरूले चाहिँ असर पार्यो भनेर राम्रो आहार गर्ने, सात्विक आहार गर्ने, सात्विक व्यवहार गर्ने, सात्विक उसमा सुत्ने। अनि भोजनले धेरै असर गर्छ। भोजनले असर गरेपछि चित्त विचलित हुन्छ, कथा सुन्नुको अर्थ हुँदैन, श्रमएव हि केवलम हुन्छ। जस्तै मानौँ न हजुरको छोरीको धुमधामसँग विवाह गरेर दिनुभयो, लाखौँ खर्च गरेर विवाह गरेर दिनुभयो, तर छोरीको ज्वाइँसँग प्रेम भएन भने त त्यो अर्थ व्यर्थ भयो, अनि श्रम मात्रै भयो, अर्थ रहेन नि त। त्यत्रो धुमधाम गर्नुभयो तर चित्त भगवानमा लागेन, भगवान कृष्णसँग उयो अङ्ग्रेजीमा भन्नुपर्दा भगवान कृष्णसँग लभ नै परेन भने त्यो अर्थै रहेन नि त खर्च गरेको। जसरी हुन्छ भगवानसँग प्रेम बसोस्, कथाको माध्यम नै भगवानसँग प्रेम होस्। प्रेमको अर्थ यो होइन कि म भगवान हुन पाऊँ, होइन, तिमी नै हो, म हो, तिमी मेरो स्वामी हो, म तिम्रो दासी हो। श्रीमद् भागवतममा जुन परीक्षितले 7 दिनमा तक्षक नामक नागले डसेर मर्ने जुन त्यो कन्डिसन थियो, श्राप थियो, त्यो श्रापको कारणले श्रीमद् भागवतम सुनेर चाहिँ त्यो कथा सुनेर 7 दिनमा उनको मोक्ष हुनेवाला थियो र मोक्ष भयो। त्यो कथामा के चाहिँ त्यो चिज छ जसले चाहिँ मान्छेको मोक्ष नै भयो? त्यो पनि कलिकालमा नै भएको कुरा हो, त्यसले गर्दा आज पनि त्यो काम गर्छ भन्ने कुरा विश्वास गर्नु पर्यो। के छ त्यस्तो? यस्तो हुन्छ, के बुझ्नु पर्यो त भन्दा, यद्यपि अब हामी हाम्रो च्यानलबाटै 7 दिनको यो कथाको त श्रोताहरूलाई चाहिँ दिन्छौँ नै, होइन। अब भोलिदेखि हुने कथाको लागि 3 घन्टाको कथा हामी एकचोटि भागवत पनि हाम्रा श्रोताहरूले सुनुन्, होइन, जानुन् हाम्रो यो बिल्कुल टिभीबाट, साधारण टिभीबाट। मलाई बडा राम्रो लाग्छ कि अस्ति एकजना कृष्ण अष्टमीको दिन एकजना आमा आउनुभयो भैरवाबाट। म एकदम थाकेर आलस्य पारेर बसिरहेको थिएँ, अनि आमा आउनुभयो, आइसकेपछि त्यहाँ गुरु खै भन्दै सोध्दै आउनुभयो। मलाई दारी कपालमा देख्नु भएको छ टिभीमा, अनि मेरो दारी कपाल फ्यालेको, अनि त्यसपछि गएर मलाई नै आएर सोध्नुभयो कि गुरु खै भनेर सोध्नु, होइन। अनि भन्नु न भने मैले, अनि कृष्ण अष्टमीको लागि आउनु भएको रहेछ, अनि मलाई फल दिनुभयो, एउटा सानो खाम दिनुभयो, अनि भगवान्लाई यसो गरिदिनु भयो भन्नुभयो। अनि बस्नु न एकछिन भन्दा भन्दै एकदम के नर्मलमा के सो अप नगरिकन के म यसो गर्न आएँ कि दिन आएँ कि के रसिद ससिद यताउता केही नभनिकन के फल दिनुभयो, खाम दिनुभयो, जानुभयो, गइहाल्नुभयो कि उहाँ। अनि मैले त्यहाँ भएका विद्यार्थीसँग यसलाई भित्र राख त भने, सामान्य कोही पनि आउनु भने गुरुलाई भेटिदिनुहुन्छ, खामभित्र 150 रुपियाँ हुन्छ, त्यही होला राखाभित्र भन्ने भयो। पछि म भित्र गएर हेरेको त खामभित्र 5000 रुपियाँ पैसा रहेछ। अनि उहाँ त्यही स्वधर्म टिभी हेरेर आएको भन्नुहुन्थ्यो कि उहाँ, स्वधर्म टिभी हेरेर आएको, अझ यहाँ त हजुरको टिभी हेरेर आएको भन्दै हुन्थ्यो, होइन, टिभी त हजुरकै घरको होला भने मैले। अनि स्वधर्म टिभी हेरेर आएको भन्नुभयो। अनि त्यो दक्षिणा मैले हेरेँ, अनि हेरिसकेपछि ओहो ठ्याक्कै कृष्ण अष्टमीको बेला थियो, त्यो दिन मैले त्यो रकम लिएर गएर दुध मगाइदिइहालेँ कि। भन्न खोजेको तात्पर्य के त भन्दाखेरि हामीले हजुरले गरेको जुन कार्य छ, यो कार्यबाट धेरै भक्तहरू अभिप्रेरित भएर आएर भगवानको एउटा सेवा गर्नु, मैले हजुरलाई पनि भन्थेँ नि, दान गर्नको लागि सिकाउनु पर्छ अरे कि व्यक्तिहरूलाई। किन भन्दा त्यो चिज भौतिक चिजमा जान्छ नि त, विलासी चिजमा जान्छ नि त। त्यसरी नै व्यक्तिहरूलाई समय पनि युटिलाइज गर्न तपाईँ हामीले सिकाउनु पर्छ। त्यही भएर अब हामी केही दिन चाहिँ, केही घन्टा चाहिँ कथामा कान लगाएर हाम्रो काम हो अरे कि। गुरु किन बनेको त भन्दाखेरि एउटा पुलिसलाई तपाईँले गएर थर्काउनु पाउनुहुन्छ अरे, तपाईँ पब्लिक सर्भन्ट हो के भन्छ नि, तपाईँ हाम्रो रक्षा गर्नेवाला व्यक्ति हो। बिचरा त्यो एउटा केटीको गाडी बिग्रिएछ रोडमा, नारीको, अनि जाँदै गर्दाखेरि पुलिसले भ्यान लिएर जाँदै रहेछ, एउटा मात्रै पुलिस रहेछ जङ्गलको बिचमा। अनि के भयो नानी भनेर गाडी बिग्रियो, अनि ल बस म पुऱ्याइदिन्छु गाडी आउँदा। ऊ डरायो कि पुलिससँग जान मानिन, जान नमानिसकेपछि अनि पछि बेलुका त त्यो केटी घर पुगिन। घर नपुगिसकेपछि उसले फोन गरेर त्यही पुलिसको नम्बरबाट फोन गरेर पितालाई भनेकी थिए, म यसरी आएको थिएँ, पुलिस अङ्कलको फोनबाट फोन गरेको, उहाँले जाम भन्नुभयो, जान्छ गइन, म यहाँ छु लिन आउनु भन्दाखेरि छोरी त्यहाँ छैन। छोरी दिनभरि कुरे छैन। पछि गएर त्यो व्यक्तिले पुलिसलाई थर्काउँछ कि तिमी त्यहाँ किन नबसेको, त्यो एक्लै केटी त्यो जङ्गलमा हुँदाखेरि तिमी किन नबसेको, किन छोडेर आएको भनेर
औँलो देखाएर त्यो पुलिसलाई थर्काउँछन् कि किन मलाई थर्काउँछ हाम्रो रक्षा गर्नको लागि पुलिस भएको हाम्रो रक्षा गर्नको लागि फुली लगाएको हाम्रो रक्षा गर्नको लागि ड्रेस लगाएको तिमी हाम्रा सेवक हौ भनेर थर्काए जस्तै हामी पनि संसारमा भएका प्राणीहरूको संसारमा भएका यी भगवानका सन्तानहरूको समयलाई सदुपयोग गर्नको लागि उनीहरूको कल्याण गर्नको लागि उनीहरूको उद्धार गर्नको लागि गुरु भएको धोती लाएको कसैले आएर आउनु ठडाएर यसरी नै भन्यो भने तपाईँले भन्नुपर्छ नभनेर हुन्छ अस्ति एउटाले भन्यो तपाईँले युट्युब च्यानल खोल्नुपर्छ दिनदिनै 1 घन्टा भने कथा भन्नुपर्छ नभनेर हुन्छ किन पढेर आएको हामीले दान दिएका छौँ आश्रमहरू चलेको छ तपाईँहरू पढ्नुहुन्छ भनेर तपाईँहरू पढ्नुहुन्छ लेख्नुहुन्छ जान्नुहुन्छ भोलि हाम्रा छोराछोरीलाई ती कथा पुग्छ भनेर हामीले हिजोको दिनमा आश्रम चलाउन दान दिएको कथा नभनेर हुन्छ सही हो सही होइन साह्रै सही कुरा उहाँले भन्नुभयो कि तपाईँ दिनको 1 घन्टा यी चतुर्मासा लाग्यो अस्तिबाट हो कि मलाई चतुर्मासा लाग्यो थपक्क अगाडिपट्टि माइक राख्नु यस्तो सामाजिक सञ्जालको बेला छ फेसबुक खोल्नुहोस् खुरुखुरु कथा भन्नुहोस् तपाईँहरू तयार पारेको हामीले होइन तपाईँलाई पढ्ने लेख्ने बनाउने अनि सुत्ने मजाले खुरुखुरु कथा भन्नुहोस् भनेर अस्ति मलाई गाली गर्न आउनुभएको थियो अनि त्यो त पाइयो नि पाइएन बिल्कुल त्यो त हामीले छोडेका रहेछौँ कर्तव्य बिल्कुल हजुरले यो सम्झाइहाल्नुभयो बडा रोचक प्रसङ्ग छ कि यसपालि हामीले सौभाग्यले स्वधर्म टिभीले चाहिँ श्रीमद् भागवतमको कथालाई हजुरको माझमा लिएर आउँदैछ हरेक दिनको लगभग 3 देखि 4 घन्टाको हुन्छ होला होइन 3 घन्टा हरेक दिनको 3 घन्टाको भिडियो आजको प्रत्यक्ष प्रसारण छ भने त्यो चाहिँ भोलि आउँछ भोलिको पर्सिको निको पर्सि गरेर आज हामी रेकर्ड गर्छौँ अर्को दिन देखाउँछौँ गरेर चाहिँ हामीले 7 दिनसम्मको चाहिँ कथाहरू हजुरलाई सुनाउनेवाला छौँ र त्यो वाचन गर्दै हुनुहुन्छ गुरुवारले नै यो एउटा चाहिँ विशिष्ट एउटा विशेष खालको प्रसङ्ग छ त्यही प्रसङ्ग भएको कारणले पनि कथा महात्म्य आज हजुरहरूलाई सुनाउने यो चाहिँ यो हाम्रो एउटा आजको यो बसाइ पनि कथा हुँदैछ कथाको बारेमा जान्नको लागि भागवतमै केन्द्रित भएर कुरा गरेको अब यही भित्र हाम्रै च्यानलभित्र रहेका जति श्रोता र दर्शक हुनुहुन्छ उहाँहरूले केही प्रसङ्गहरू नबुझ्न पनि सक्नुहुन्छ होइन अब भागवत भने आज यिनीहरूले के रहेछ यो भनेर एउटा नजानेका व्यक्तिले पनि एकचोटि सुनिदिउँ न भने पनि उही अब जाँदा जाँदै एउटा सानो प्रसङ्ग गरेर म सक्छु चोरको सरदार रहेछ मैले कथा त भनिरहेको हुन्छु चोरको सरदार रहेछ 2 जना चोरलाई चाहिँ आफ्नो अन्डरमा राखेको रहेछ आफू चाहिँ कहाँनिर धन छ भनेर जान्ने अनि तिनलाई चोर्न पठाउने त्यस्तो गर्दो रहेछ अनि एक दिन चाहिँ ती चोर्न जाने बेलामा चाहिँ त्यो चोरको सरदारले हेर्न चोरी गर्नको लागि कुनै चाहिँ नियमहरू छैनन् भनौँ न अब हजुरको आचार विचारदेखि लिएर सबै कुराहरूको ध्यान दिनुपर्ने हुन्छ साम दाम दण्ड भेद सब लगाउनु पर्छ तर चोरीमा चाहिँ एउटा कुरा चाहिँ तिमीले ख्याल गर्ने गर हो भनेर सरदारले के कहीँ पनि कथा हुँदैछ भने कान चाहिँ थुनिहाल्नु भगवानको कथा हुँदैछ भने चाहिँ कान चाहिँ थुन्नु यति मात्रै हो नियम अरू केही छैन चोरेर हुन्छ पिटेर हुन्छ लुटेर हुन्छ जेगाएर हुन्छ ल्याऊ तर कथा कहीँ हुँदैछ भने यति चाहिँ तिमीहरूको नियम हो कान झपत थुनिहाल्नु बन्द गरिहाल्नु नसुन अनि चोर गएछन् मजाको माल परेछ अनि बोकेर दौडिँदै रहेछन् 2टा हातमा बाटोमा कथा हुँदै रहेछ पण्डितजीले कथा भन्दै हुँदो रहेछ माइकमा चलिरहेको रहेछ कथाको प्रसङ्ग के आएको रहेछ त आकाशबाट झरेका देवताहरूले जमिनमा पाइलो टेक्दैनन् आकाशबाट आएका देवताहरूले आँखा झिमझिम पार्दैनन् आकाशबाट आएका देवताहरूका माला ओइलाएका हुँदैनन् त्यो भागुन्जेल के भागुन्जेल सुन्यो उसले कानमा पर्यो कसरी थुन्नी त नि हातमा आउँछ माल छ गइसकेपछि 2 दिनपछि त्यो माल राजाको रहेछ राजाले पुरै सैनिक खटाए सरदारले के थाहा पाए भन्दा अलिअलि सुईको पाएका छन् तिमीहरू भागो ट्याक्क मौका परेको रहेछ कुम्भ मेलाको इलाहाबाद हैन साधु भएर वहीँ गएछन् यिनीहरू 2टा चोर अब सुराकीले पत्ता लगाए ती 2टा चोर त साधु भएर वहाँ गएका छन् अरे इलाहाबाद पत्ता लगाइसकेपछि केही एउटा चाहिँ ब्युरो तयार भयो 15-20 जनाको इलाहाबाद पुग्यो त्यत्रो भिडमा कहाँ पत्ता लगाउने एउटाले आइडिया दिएछ आज मकर सङ्क्रान्ति आकाशबाट देवता झरेका छन् भन्ने लगाम मान्छेको भिड लागिहाल्छ लाइन लगाएर दर्शन गर्न आउँछन् ती कहाँ जाला नि त ती पनि आउलान् भनेर एउटालाई देवता बनाएछन् देवता बनाएर एउटा मन्दिरभित्र राखेछन् अब त लाइन लाएर भक्तहरूको ओहिरो लाग्यो देवता आएका छन् अरे जाम्न भन्ने भयो ती 2टालाई पनि लाइनमा पसिसकेपछि देवता भित्रपट्टि देवता बनाएर राखेका छन् के सब दर्शन गर्दै जाँदै गरेका छन् अनि अब यिनीहरूको पालो आउँदैछ 10 नम्बरमा यिनीहरूको पालो
त्यसो मुन्टो बङ्गाएर होइन हेरौँ न कस्तो रहेछ देउता त्यहाँ जाँदा त धेरै बेर रोक्न दिँदो रहेछ यताबाट हेरौँ भने यसो हेरेको त झिमझिम पारेको छ कानमा त आकाशबाट आएका देवताले आँखा झिमझिम पार्दैनन् भन्ने सुनेको थियो यसो हेरेको त भुइँमा टेकेको छ डम्मै आकाशबाट आएका देवताको जमिनमा भुइँ हुँदैन जमिनमा टेकेका हुँदैनन् जमिनमा पनि टेकेको छ आकाशबाट आएका देवताहरूको माला ओइलाएको हुँदा कसको माला लिएर लगाइदिएको थियो ओइलाएको ती त्यहीँबाट निस्केर भागेछन् त्यहाँ जालान र अनि त्यो जसले चिनेको थियो त्यो दुईवटा चोरलाई ऊ त देवता भनेर बसिरहेको थियो यही हो भने समात्थे त्यहीँबाट उल्टी घटेछन् तिनीहरू अनि जङ्गलमा गएर हो सरदारले हामीलाई कथा नसुन्नु भन्थ्यो 2 मिनट कथा त्यति सुनेको आज हाम्रो प्राण बच्यो अझ धेरै कथा सुने के होला हाम्रो जीवन है अझै धेरै हाम्रो कथा सुने त्यही भएर बुझ्दै नबुझेकालाई पनि सुन्दिम न भनेर यसो सुन्यो भने 2 सेकेन्ड 2 मिनट सुन्दा नि त्यस्तो हुन्छ जबरजस्ती सुन्यो भने त यसो सुन्दिम न के रहेछ त भन्दाखेरि ओहो यो त काम लाने कुरा गरे नि भन्ने हुन्छ अरे के हो मैले पनि यति मेरो अनुभवबाट के भन्न सक्छु भने धेरै संसारभरिका साहित्य धेरै संसारभरिका चाहिँ दर्शनहरू पढेँ मैले पनि तर श्रीमद् भागवतम सुनेपछि सबै चिज फिका रहेछ सबै चिज कपी रहेछ मूल भनेको यो रहेछ भन्ने मलाई पनि बोध भएको थियो यो मेरो आफ्नै अनुभव पनि हो अनि फेरि के हुन्छ भन्दा जस्तै अब हजुरले जुन भागवतको महिमाको बारेमा जान्नुभयो धेरैचोटि सुन्नुभयो र भागवतको बारेमा बुझ्नुभयो एकचोटि सुन्नेले त सुभाषीले अलिक धेरै नै भनेको भागवतको बारेमा सबै नै त्यही रहेछ भन्ने पनि लाग्न सक्छ फेरि उसले भोलि सुन्दै जान्छ पर्सि सुन्दै जान्छ सुभाषीले त कम भनेको भागवतको बारेमा त भन्ने फेरि उसैले बुझ्छ सुरुमा सुन्दाखेरि जति हजुरले भागवतको बारेमा बुझ्नुभयो जान्नुभयो त्यो त उसले अब भोलि गएर 7 दिन सुनेर आयो भने त उसका मनमा त कति धेरै लागेका कुराहरू छन् एकैचोटि त पूर्ण रूपले बुझ्दैन उसले साफ त हुँदैन कति समयदेखि फोहोर गर्दै आएको चिज एकै 7 दिनमा साफ हुने बित्तिकै त यहाँ त लाइन लाग्छन् के अरे कथा भनेर फुर्सदै हुन्न हैन भिड थामिन सक्नुहुन्छ के अरे 7 दिनमा यो 70 वर्षकोदेखि गरेको फोहोर च्वाट भने जस्तै बालनले नि सुन्यो भने त झन् अर्को हुन्छ हैन है त्यस कारणले गर्दा सुन्दै गइसकेपछि हो रहेछ भन्ने चाहिँ लाग्न सक्छ अब यो हाम्रो यो आजको बसाइ र सँगसँगै निम्तो पनि हैन अब नजिक भएकाहरूलाई चाबेलमा उपस्थित भएर श्रवण गर्ने आउनको लागि कसैको नम्बर दिन मिल्छ कि मेरै नम्बर छँदैछ हजुरको नम्बर भनिदिनुहोस् त एकचोटि नजिकमा काठमाडौँमा भएकाहरूलाई चाहिँ हामी 24 गतेसम्म बस्छौँ चाबेल क्षेत्रमा र 9857 13 नेपालीमा भन्दाखेरि 9850 अनि 13 नम्बर पनि मैले 9857 को लाइन हो 75 त सबैलाई थाहा भयो अनि भगवानलाई 13 छ भन्छु कि सिंगल 7 पनि 7 हे ईश्वर 13 नम्बर पनि त्यसरी मिलाएर राखेको छ हैन सिंगल 7 भए त यहाँ मात्रै हुन्थ्यो यहाँ पनि हुन्छ मेरो उद्धार वहाँ पनि हुन्छ त्यही भएर 7 भनेर नम्बर राखेको छ हजुरलाई निम्तो पनि टाढा भएका विदेश अझ विशेष गरी सुभाषीका श्रोताहरू त विदेशमा हुनुहुन्छ कतिले भन्नुहुन्छ इयरफोन लगाउने गरेको छ गुरुजी अनि कम्पनीमा काम गर्ने गरेको छ बिस्कुट तान्दै गर्छौँ कसैले ग्लोभ बनाउँदै गर्छौँ बडा आनन्द आउँछ भनेर भन्नुहुन्छ जर्मनबाट एकजना गोर्खातिरको भक्त हुनुहुन्छ उहाँले त सुनिरहने मलाई ठिक लाग्छ भन्नुहुन्छ हजुरको पनि प्रशंसा गर्नुहुन्छ हैन धेरैजनाले मलाई के भन्नुहुन्छ भने हामी काम गर्छौँ एयरफोनमा अथवा ब्लुटुथमा सुन्दै काम गरिरहेका हुन्छौँ हेर्न बरु भ्याउँदैनौँ तर चाहिँ सुनिरहेका हुन्छौँ बढी भन्नुहुन्छ ठिक छ ल बडा खुसी लाग्यो प्रभुजी आज हाम्रो कुटियामा आएर चाहिँ यहाँ कुटियालाई पवित्र गराइदिनु भयो बहुत खुसी लाग्यो हजुरलाई चाहिँ देख्न पाइयो काठमाडौँ भेट्न पाइयो त्रिवेणी धाममा चाहिँ नारायणी बगिरहनु भएको थियो गङ्गाजीको तटमा बसेर एउटा संयोग पनि भयो तपाईहरुसँग आनन्द आउँछ धेरैले प्रशंसा नै गर्नुहुन्छ हजुरको हामी त एउटा महात्मा तपाईले त धेरैलाई भेटेको भएर कम्मो महात्मा भन्छन् हजुरलाई पनि हैन त्यस्तो केही पनि हैन बहुत खुसी लाग्यो हजुरलाई पाएँ मलाई अन्तमा एउटा प्रश्न त्यो अझै खड्केको छ के छ त्यस्तो भागवतममा जसले चाहिँ 7 दिनमा मान्छे मुक्त भयो स्वरूपको ज्ञान नभएसम्म म भन्ने लागिरहन्छ बच्चा जन्मिदा पनि यस्तो छ के जान्न पर्यो के भन्दाखेरि जन्मिदा पनि हजुरले आफूलाई म भन्नुहुन्थ्यो युवा हुँदा पनि हजुरलाई म भन्नुहुन्थ्यो वृद्ध हुँदा पनि हजुरले म भन्नुहुन्थ्यो
यो अस्थिर देह अस्थिर संसारमा म चाहिँ मर्ने बेलासम्म स्थिर रह्यो नि जान्नुभयो रह्यो पहिला केटीकेटी हुँदा हजुर केटीकेटी भन्थे अलिकति भर्खरको भइसकेपछि लक्का जवान केटो भन्थे अलिकति गइसकेपछि अधवैँसे भन्न थाले अलिकति गइसकेपछि वृद्ध भन्न थाले हजुरको शरीरैको स्वरूप संसरती सर्किरह्यो स्वरूप सर्के अनुसारको बढी शरीरको चाल ढाल ढाँचा मासु बढे अनुसार हजुरको त्यो नाम पनि फेरिरह्यो तर म चाहिँ फेरिएन बुझ्नु नि हो त्यही मलाई जान्ने कुरो चाहिँ भागवतभित्र छ म भनेको कदेखि पढ्दै जाँदाखेरि कतिमा अक्षर हो 25वां अक्षर हो म भन्ने अक्षर बुझ्नु नि अनि हामीले पढ्ने बेला पनि राम्रो म भनेर पढ्या हो नि त राम्रो चाहिँ को त सुबास हो त राम्रो म नाक राम्रो हो त गाला राम्रो हो त आँखा राम्रो हो त भन्दा घुमाइ फिराइ जाँदाखेरि जिस्टमा केलाएर लिएर जाँदाखेरि त्यो आत्मामा पुग्छ म भन्ने कुरा आत्मा भएको भएर राम्रो भएको हो नि त सुबास आत्मा निक्लिएर जाओस् त गना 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 ल हिँड भनिहाल्छन् के अरे हिजोसम्म आत्मा हुँदा चाहिँ सुबास राम्रो आत्मा निकाल्ने बित्तिकै सुबास नराम्रो भइहाल्यो गनाइहाल्यो डर लाग्दो भइहाल्यो हो त्यो आत्मा भन्ने चिज त्यही भएर त्यो आत्मा भन्ने चिज राम्रो छ अरे आत्मतत्त्वको बारेमा ज्ञान भइसकेपछि जुन देहाभिमान मेरो भन्ने प्रपञ्चले समातेर राखेको थियो त्यो प्रपञ्च छुट्टै हो म छुट्टै हो भन्ने बोध हुने बित्तिकै मुक्त भइहाल्छ क्या व्यक्ति त्यो जान्नको लागि त्यो म भन्ने कुरा के अरे चाहिँ हामी भजन गाउँछौँ कि मेरो छोरा यी मेरा वस्तु भाउ हैन मेरो खेती यी मेरो वस्तु भाउ भन्दै बित्यो दिन मेरो मेरो भन्दा भन्दै आउँछ मर्ने दिन भागवतले चाहिँ मेरो नभनेर मेरो भित्र अर्को एउटा चिज जोडिदिन्छ मेरो भगवानको जोडिदिन्छ कि यो हजुरले मेरो कुटी भन्नुभयो नि त हजुरले भागवतले के गरान्छ मेरो भगवानको कुटी बिल्कुल मेरो छोड्ने हैन मेरो भगवानको कुटी हैन यो मेरो भगवानको कुटी किन भित्र भगवान बस्नु भएको छ भगवान बसिसकेपछि त भगवान मालिक हुनुभयो अनि यो भूमिमा हजुर बस्नु भएको छ भूमि त हाम्री भूदेवी हुन् भूदेवी त नारायणकी दुलै हुन् हैन अनि यो त हामी काखामा छौँ मालिक त नारायण हुन् भूदेवीले आफ्नै मालिक नारायण बनाउँछिन् भनेपछि मेरो मेरो छोड्न पर्दैन छोड्ने के होइन थप्ने कुरो थाहा हुन्छ अरे के त्यहाँ मेरो भनेर बसेको थियो भने मेरो भगवानको कुटी मेरा भगवानका केटाकेटी मेरो भगवानकी अर्धाङ्गिनी मेरोमा भगवान लगाउने सोहम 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 सिकाइरहेका थिए एउटाले अर्कोले आएर है सोहम नछोड न त एकजना शैव महात्मा पुग्नु भएको छ क्या शैव महात्मा गएर उहाँले सबैलाई सोहम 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 मन्त्र जप्न सिकाउनु भएको छ वैष्णव महात्मा पुग्नु भएको छ र सोहम अब छोड भन्यो भने त यिनीहरूले चाहिँ नराम्रो मान्लान् एउटा अक्षर छोड्नु भएको छैन हजुरहरूले दा जोडेर आउनु भएको छ दासोहम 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 म दास हुँ भनेर आउनु अर्कोचोटि ती शैव महात्मा पुग्नु भएको छ ओहो यिनले त दासोहम जोडिदिएछन् दास बनाइदिएछन् अनि फेरि स जोडिदिएछन् उनले सदासोहम सदासोहम बनाइदिए उनले फेरि वैष्णव महात्मा पुग्नुभयो ओहो फेरि यिनले अब घटाउनु त भएन भनेर फेरि दा जोडिदिनु भएको छ दास दासोहम बनाइदिनु भयो पहिला त ईश्वरको मात्रै दास थिए अब त ईश्वरको दासको पनि दास जसरी ईश्वरका दासीहरू गोपीहरू भए म ती गोपीहरूको चरणको चञ्चरिक धुलो बन्न दासानुदास दासानुदास दास दासोहम हैन त्यस्तो खालको चाहिँ त्यही जोड दिने हो कसैले तपाईँलाई अल्प विद्या दिएर गएका छन् भने भागवतले संसारले तपाईँलाई अल्प विद्या दिइरहेको छ 7 दिनको भागवतले त्यहाँ पूर्ण गरिदिन्छ जोड दिन्छ परिस्थितिलाई पनि त्यही ज्ञान भयो कि म भन्ने जुन अभिमान थियो म राजा हुँ भन्ने जो अभिमान थियो उनले हो म ईश्वरको हुँ ईश्वर मेरो हो न मलाई सर्पले टोक्छ मलाई श्राप लाग्छ न मेरो यो मोह छ केही पनि छैन म त मात्र भगवानको हुँ भन्ने गुणानुवादले गुणानुचिन्तनले गुणानुकीर्तनले के भयो त भन्दाखेरि चित्त पूर्ण रूपले कृष्णमा टाँसियो अनि कृष्णमा टाँसिएको कारणले गर्दा तल माथि ऊर्ध्व यताउता सबैतिर कृष्ण देखियो कृष्णमय सबै जगत बन्यो अनि प्राण त्याग्दा शास्त्रले के भन्छ त भन्दा अन्त्ययामति सागति भन्छ मर्ने बेलामा जे सम्झिएर मर्यो त्यही भइन्छ कुकुर सम्झिएर मर्यो कुकुर भइन्छ सुँगुर सम्झिएर मर्यो सुँगुर भइन्छ कृष्ण सम्झिएर मर्यो कृष्णकै साथमा गइन्छ परीक्षितको चित्त त्यस्तो भयो कृष्णमय भयो ईश्वरमय भयो प्राण त्यागेको दिन ईश्वरका भयो
अवश्यमै। ल धेरै धेरै धन्यवाद। आजको यो सानो संवाद यहीँ विराम गरौँ र भोलिबाट कथा सुरुवात हुँदैछ। हामीले कथा चाहिँ दर्शकहरूको माझमा लिएर आउने नै छौँ। अन्तमा केही छ अरू थप्न? निम्तो नम्बर सबैजनालाई निम्तो। हवस् त, कार्यक्रम हेरेर साथ दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। क्यामेरामा साथ दिने मेरो धर्मपत्नी बबीलाई धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छौँ। ओम जय श्रीमन्नारायण। The Secrets of Life with Subhas Agam.